Here we go. 5, 4, 3. That is so fun. Thank you so much. Thank you so much for coming, Dr. Krishna. Thank you so much, and thank you for inviting me at your place as well as a dimsu, and it was really exciting. 1000 different questions, 1000 different things, मैले सुरुवात त मेरो आफ्नै समस्याहरूबाट गर्न सक्छु होइन, त्यो मैले अलि पछि गरौँला होइन, आफ्नो समस्याहरू सबैलाई भन्नु पनि पर्छ. I kind of want to start off by asking, there is a specific term we talked about earlier, right? The term was called rejuvenation, like skin rejuvenation. What exactly is that? Like, if you had to define it. If I have to define rejuvenation, you know, alikati younger looking, alikati skin ma brightness, alikati more glowing, and especially aging ko effect haru cha hane त्यसलाई alikati कम गर्ने त्यसलाई नै rejuvenation भन्छ mostly. Fresh hune, younger hune. Feel fresh, feel young. Who doesn't want to? Yes, everyone does. If you look at the word rejuvenation, you can understand it is again. Juve, rejuvenate, right? That juven is a word for juvenile, means young. The word itself means young. So you're becoming young. You kind of want to always stay young, in your mind and obviously in your look as well, Yeah. And today's date, who doesn't want to stay young? I'm 36, I was अघि नै तस्बिर देखाएको थिएँ मैले, म 20 वर्षको हुँदाखेरि कति कपाल थियो, अब सधैँ young त हुन सक्दैन हैन, but we can age gracefully. Yeah, that's right. That is so true. That is so true. I remember I was going through a few things, and you had said, I'd like to start off by this. You had said that international standards हाम्रो देशमा पनि हुनुपर्छ कि नहुने भनेर, हैन. So why don't let's talk a little bit about the things that Absolute has, your clinic has, and let's talk about that, and we can start off from that, how did you get inspired to start off the clinic? Aesthetic clinic? अब यो त मैले मेडिकल सुरु गर्दाखेरि नै I was like pretty much sure that म चाहिँ डर्मेटोलोजीमै जान्छु हैन. डर्मेटोलोजीमा पनि एस्थेटिकमै स्पेसलाइज गर्छु भन्ने चाहिँ मेरो ड्रिम नै थियो भनौँ न. सो वान्स आई स्टार्टेड लाइक यो जर्नीमा जान थालेपछि चाहिँ नि अब एस्थेटिक क्लिनिक सेटअप गर्दाखेरि चाहिँ नि अब अर्डिनरी यस्तो क्लिनिक खोलेर के गर्ने, अब इफ आई क्यान इन्भेस्ट हैन, अलिक मजाले नै इन्भेस्ट गरेर जुन मान्छेहरू अघि यु मेन्सन द्याट बाहिर गइरहेको हुन्छ कतिजना फर ट्रिटमेन्ट एन्ड अल द्याट, त्यो कुरा नहोस्. सो ट्रेन्डिङ के छ ट्रिटमेन्टहरू बाहिर देशहरूमा, त्यो कुरा चाहिँ नि मैले यहाँ ल्याउन सक्यो भने पिपल माइट स्टे हियर अल्सो फर ट्रिटमेन्ट भन्ने कुरा अघि मेन चाहिँ. अनि अब तपाईँले एब्सोल्युट एस्थेटिकमा के छ भनेर भन्नु है, यसमा चाहिँ हामीले मोस्टली चाहिँ नि डर्मेटोलोजी, प्लास्टिक सर्जरी अनि त्यसपछि डेन्टलमा फोकस गरिरहेछौँ अहिले. सो डर्मेटोलोजी पनि मोस्टली अब नेममै छ एब्सोल्युट एस्थेटिक्स भनेर. सो मोस्टली कस्मेटिक प्रोसिजर्स गर्छ हामीले हैन. यसमा चाहिँ नि अब नन सर्जिकल ट्रिटमेन्टमा देयर, अब वी क्यान टक अबाउट इट लेटर, सो मेनी थिङ्स. अब प्लास्टिक सर्जरीमा यु विल ब्रिफ यु अबाउट एभ्रिथिङ. अब डेन्टल पनि अब यु नो कस्मेटिकदेखि एभ्रिथिङै गर्छ हामीले त्यहाँ. सो अब इन्टरनेसनल लेभलकोमा के छ मेरो क्लिनिकमा भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ सिम्पल प्रडक्टहरू मात्रको कुरा गर्दाखेरि पनि अहिले अब एकदमै ट्रेन्डिङको कुराहरूमा बोटक्स हैन, फिलर्स यस्तो भने इभन इफ यु गो वेयर एभर इन द वर्ल्ड जुन प्रडक्ट नम्बर 1 मा छ त्यो प्रडक्ट चाहिँ मैले मेरो क्लिनिकमा युज गर्छु. किनभने बोटक्स भनेको पनि इट्स अ ब्रान्ड नेम. It's not like Botox पनि डिफ्रेन्ट नेममा आउँछ कि. इट्स अ बोटुलिनम टक्सिन. त्यसको पनि अब हुटक्स के टक्स के भनेर आउँछ कि डिफ्रेन्ट. सो बोटक्स चाहिँ सबैभन्दा लिडिङ मतलब ब्रान्ड भयो कि. सो त्यो चाहिँ हाम्रोमा युज हुन्छ. अनि त्यस्तै अब के अरे फिलर्सको कुरा गर्दाखेरि हामीले युज गर्ने भनेको जुभेडम भयो होइन. इट्स वान अफ द लिडिङ प्रडक्ट. सो त्यस्तो भयो. सो अब क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गर्दैन. प्लस एट द सेम टाइम मसिन्सहरूको कुरा गर्दाखेरि पनि म चाहिँ अलिक एकदमै स्टडी गर्छु होइन. म आफू पनि एकदम धेरै ट्राभल गर्छु. सो जाँदाखेरि कुन मसिनले चाहिँ नि राम्रो रिजल्ट दिइरहेछ होइन, मान्छेहरूले कुन चाहिँ नि बढी रुचाइरहेछ अहिलेको सिनमा. सो त्यस्तो चाहिँ नि म ल्याउन खोजेछु. स्टडी गरेर अब नम्बर 1 ट्रेन्डिङ के छ, पिगमेन्टेसनमा कुन एकदमै बेस्ट रिजल्ट आइरहेछ,
के अरे एक्नेहरूको लागि कुनले राम्रो गरिरहेछ लिफ्टिङहरूमा कुनले राम्रो गरिरहेछ त्यस्तो मसिन हेरेर चाहिँ म सेलेक्ट गरेर चाहिँ आई हेभ ट्राइड एन्ड ब्रिङ इट हियर इन माई क्लिनिक होइन सो इन द्याट वे चाहिँ नि आई फिल द्याट आइ एम कन्ट्रिब्युटिङ लाइक हुन्छ नि एउटा स्ट्यान्डर्ड चाहिँ नि अलिकति अपलिफ्ट गर्नलाई यो फिल्डमा स्पेसली सो संसारैभरि चाहिँ छ हाम्रोमा किन छैन होइन र अब आजको दिनमा हाम्रोमा पनि छ होइन अब यो प्रडक्ट र मसिन्सको कुरा गऱ्यो हामीले अनि एट द सेम टाइम डक्टर इट्सेल्फ पनि त अब के अरे डक्टरमा पनि पोटेन्सियल हुनु पऱ्यो क्यापेबल हुनु पऱ्यो सो त्यसको लागि म पनि अब यु नो मी म पनि अब ट्राभल गरिरहन्छु हामी टेकिङ ट्रेनिङ हियर एन्ड देयर म साउथ कोरिया गइरहेको हुन्छु म इस्तानबुल गइरहेको हुन्छु सो टाइम एन्ड अगेन मैले आफूलाई चाहिँ अपडेट गरिरहेको हुन्छु कि नयाँ नयाँ टेक्निकहरू आइरहेको हुन्छ अनि मलाई चाहिँ यो लर्निङ चाहिँ एकदमै अनगोइङ प्रोसेस जस्तो लाग्छ अनि मलाई त्यो जहिले पनि आई जस्ट अनि जहाँ ट्राभल गरे पनि मलाई त्यो क्लिनिकहरू यस्तो एस्थेटिक क्लिनिक चाहिँ एकचोटि चेकआउट गर्नै मन लाग्छ कि अनि सिन्स अब मैले डिप्लोमाहरू पनि यो अमेरिकन एकाडेमी अफ एस्थेटिकहरूमा गरेको भएर चाहिँ आई हेभ फ्रेन्ड्स अल ओभर द वर्ल्ड सो उनीहरूको क्लिनिक हेऱ्यो अनि त्यहाँबाट पनि फिडब्याक पाउँछ होइन किनभने जुनै पनि अब यो एकदमै राम्रो छैन एभ्री कम्पनीले त्यो एकदम राम्रो भनिहाल्छ अनि हामी कहिलेकाहीँ त्यसले गर्दाखेरि पनि वी गेट लाइक डिस्ट्र्याक्टेड फ्रम द रियल थिङ्स होइन त्यो उयोमा तर फर्स्ट ह्यान्ड कसैले अप्लाई गरेको छ र रिजल्ट देखेको छ भने त त्योभन्दा मोर के भयो त सो in that way I do it. No, I'm glad. South Korea, I read it somewhere. Just double check this. South Korea has the most amount of clinics, I'm sure. And South Korea, 3 South Korean women between the age of 19 and 29, just like use some kind of aesthetics. Have used some kind of aesthetics to most probably like enhance their features. I read it somewhere. Just double check the slides. अब त्यो फिगर्स त मलाई थाहा छैन no worries. But तर अब साउथ कोरिया अब सोलमा जाँदाखेरि एभ्री लेनमा अब एउटा होल लेन नै अब म जहाँ गएँ नि ट्रेनिङको लागि त्यो होल लेनमा नै लाइक देयर आर लाइक टल बिल्डिङ्स एन्ड एभ्रिथिङ इज लाइक प्लास्टिक सर्जरी डर्माटोलोजी एकदमै धेरै कम्पिटिसन थियो त्यो एउटा सेचुरेसनमा पुग्न थालिसक्यो क्या अब साउथ कोरियामा यस अनि अब त्यहाँ चाहिँ अब नट जस्ट कोरियाको मात्रै मान्छे नभएर बाहिरबाट अब हङकङ चाइना अब अल अराउन्ड द वर्ल्ड आइरहेको हुन्छ अब यो त एकदमै स्किन केयर अनि त्यसपछि यस्तो एन्टी एजिङ अनि यो कस्मेटिक प्रोसिजर्सहरूको लागि त कोरिया द वान अफ द बेस्ट in the world. Wow. So interesting. Wow. Dr. Krishna, what got you inspired to get into this field? Inspiration gave you? Back in the day. Yeah, I was always interested in surgery. That was for sure. मेरो रसियामा युक्रेनमा पढ्दाखेरि मैले ल्याङ्ग्वेज पढ्दाखेरि नै all my habits were like a surgeon भन्दै क्या मेरो चाहिँ टिचरले even when I used to wipe my towels I used to wipe my hands by towels I used to wipe it like a surgeon ray. So she observed a lot of those things. I thought I liked cutting as I said to you. And बच्चाको स्टोरी बच्चाको स्टोरी सो बिएनबीमा म फर्स्ट काम गर्दाखेरि त्यति बेला चाहिँ माई मेन्टर प्रोफेसर जगदीशलाल वैद्य he was one of the most dynamic doctors, surgeons I've ever seen, and he's still dynamic even at the age of 78 I think now. Yes. And always inspiring. So उहाँको छत्र छायामा बस्दाखेरि पनि you were never tired of doing surgery. तर प्लास्टिक सर्जरीको क्लिक चाहिँ कहिले भयो भने आई अलवेज वाज इन्ट्रेस्टेड इन एनी ट्रमा आइरहेको हुन्छ इमर्जेन्सीमा एन्ड मलाई फेसको ट्रमा भएपछि आई वाज अलवेज एट्र्याक्टेड टु द्याट फेसियल ट्रमा म जहिले पनि मैले भन्थेँ कि मलाई देऊ यो चाहिँ अब एउटा काटेको छ ल्यासरेसन छ भने त्यो चाहिँ मलाई चाहिँ रिपेयर गर्नु देऊ किनभने आई नो आई क्यान डु इट भेरी वेल भनेर चाहिँ मैले नै राति 2 o'clock हुन्छ कि कति बजी हुन्छ आई युज टु कम दे युज टु कल मी थ्याङ्कफुल्ली thank God they called me and then I used to repair it and then I showed to my mentor and then he was quite happy with then I knew that I do have some potential in this part of surgery. Skin of the time हामीले पेटको अपरेसन गर्यो पेटको अपरेसन गर्दाखेरि पनि त्यहाँ मैले चाहिँ स्किन सुचर लाउँदाखेरि चाहिँ स्किन छिलाउँदाखेरि चाहिँ I used to do it so well that he used to really compliment on that. So that really inspired me, but I still didn't know that it's plastic surgery. And Dr. Mahesh Bahadur Adhikari हुनुहुन्छ उहाँ युरोलोजिस्ट हुनुहुन्छ मेडिसिटीमा
उहाँले चाहिँ एक दिन कृष्ण why don't you go into plastic surgery because what you're doing is all something like plastic surgery. And I was like ting, it's the bell घन्टी बज्यो के. So and luckily त्यहाँ चाहिँ my next mentor Dr. Basant Mathema, उहाँ चाहिँ त्यहाँ प्लास्टिक सर्जन हुनुहुन्थ्यो. एन्ड देन वैद्य सरले चाहिँ मलाई चाहिँ एउटा अपरेसनमा असिस्ट गर्नुलाई डक्टर माथेमा निडेड सम वान एन एसिस्टेन्ट. अनि उहाँले चाहिँ मलाई चाहिँ डक्टर माथेकोमा चाहिँ यु गो टु प्लास्टिक सर्जरी भनेर पठाउनु भयो. एन्ड द्याट्स हाउ इट अल स्टार्टेड. And then, of course, it ventured you into Ukraine. You already there. You ventured into China. I went to Taiwan. I went to UK, and yeah. How this is in the early 2000s? That event was at 2005. 2005. But then I went to England, and then I came back at 2007. I joined with Dr. Mathema. Okay. So it's 15 years in plastic surgery. Back in the day, just to briefly let everybody understand, okay, how has the scene evolved in plastic surgery? In plastic surgery, we have evolved some, but mainly people all in Nepal, all plastic surgeons have still been focusing on reconstructive surgery. But my vision was about aesthetic surgery, cosmetic surgery. How could I improve? I used to say, why don't I do reconstructive surgery with an aesthetic surgical vision? Elaborate गर्नुस् त यसलाई अलिकति. भनेको मानौ you have a big defect. कतै न कतै face. Face, wherever. Now, we do reconstruction. But you have to do it in such a way that it's going to look just like it was before. It takes a lot of hard work. It takes a lot of planning. It takes a lot of expertise and skills to make it just the same, So, but that's why I wanted to do it, like reconstruct it like aesthetic surgery. Mm-hmm. So just like autistic. Just like autistic, something like that. Yeah, we try to make it just like autistic. We try to make it. Wow, that's so interesting. I believe cosmetic surgery started like that, right? Back in the day, during the war, I'm sure soldiers got injured, and then I'm sure like start. Probably the drive to go into aesthetic surgery was from reconstructive surgery, trying to make it because wars always they result in so much of trauma, not only in the body, hand, but in the face also, a lot in the face. So you want to make it just पहिलाको जस्तै गर्न पाए पनि हुन्थ्यो भनेर त्यो एउटा चाहिँ भित्रबाट जहिले पनि एउटा चाहिँ when you're doing the surgery, even I'm going to put enough of time, I'm going to put enough of effort to make it as it is. For example, अहिले पनि एउटा सानोदेखि ठुलो केस आयो भने brow laceration छ भने I try to give it the exact just like the other part. अब यहाँ छ भने चाहिँ try to make it as identical as possible. So त्यो चाहिँ भइरहँदो रहेछ कि त्यो ड्राइभ चाहिँ त्यो के भने त्यो भित्रबाट त्यो अर्ज हुँदो रहेछ. Wow, so interesting. And you're very passionate about it, and that's the best thing. When it comes to skin, हुन्छ नि हैन, हामीले neglect गर्छौँ कि म आफै पनि I neglect my skin. I know I neglect my skin. हैन, कतै विदेश गयो कुनै बीचमा गएर बस्यो भने अथवा के अरे हाम्रो हिमाल पहाड जाँदाखेरि चाहिँ सनस्क्रिन भन्ने गरी लाउने हैन, एउटा बानी मेरो भयो हैन. अब काठमाडौँमा चाहिँ ठिकै छ, बिहान उठ्यो यु वास योर फेस हैन, यु युज लाइक XYZ के अरे फेस वास एन्ड देन यु put a little bit of sunscreen and move on. हुन्छ नि हैन, एज हुन्छ नि I'm just saying what I do हैन. निग्लेक्ट गर्छु के मैले हैन. 20s मा निग्लेक्ट गरेको मेबी 30s मा आएर देखिरहेको छु मैले. 30s मा निग्लेक्ट गरेको छु भने मेबी 40s मा देख्छु होला हैन. एन्ड एज वी गो अलङ हैन. What would be some of the best things, not procedures, some of the most simple things, एकदमै सजिलो कुराहरू that we can do to keep our skin okay?
So if you're using moisturizer and sunscreen daily, then I don't think you're neglecting at all. I'm not using moisturizer. You just said that, right? त्यो के भन्छ sunscreen, a little bit of sunscreen. A little bit of sunscreen will take you a long way. है? So that is one of the photo protection भनेको चाहिँ best thing, okay, that you can do in your early 20s. अगाडिदेखि नै, not early 20s. All the kidsहरू सबै पहिलादेखि नै गर्छ. UV protection भनेको सबैलाई चाहिन्छ हैन. So पहिलादेखि नै त्यसरी मेन्टेन गरिराख्यो भने चाहिँ it will show when you're in your 30s or 40s. पछि एजिङहरू चाहिँ नि, किनभने अब युभी रेजले भनेको यही रियाक्टिभ अक्सिजन स्पिसिसहरू गरेर जुन अक्सिडेटिभ स्ट्रेस हुन्छ त्यसले गर्दा त हाम्रोमा एजिङ प्रोसेसहरू देख्दै आउने हो. सो युभी प्रोटेक्सन गर्ने बित्तिकै लाइक प्रोटेक्ट भइरहेको हुन्छ, किनभने कोलाजन भनेको कुरा कस्तो हुन्छ भने हाम्रो अर्ली 20sबाट नै डिप्लिट हुन थाल्छ होइन. सो त्यति बेलादेखि नै प्रोटेक्सन अनि सबै एभ्री कुरा चाहिँ नि प्रिकसन लिइराख्यो भने चाहिँ नि बेटर हुन्छ. 20s देखि नै so degrade हुँदै जान्छ एक हिसाबले भन्नुपर्दा. Yes. What I think is education on a very early age. हामीले चाहिँ कसरी आफ्नो स्किन प्रोटेक्ट गर्ने हो कि अब यो बडी प्रोटेक्ट गर्ने हो whatever. Certain डिसिप्लिनलाई एजुकेसन दिएर त्यसलाई डिसिप्लिन बनाएर त्यसलाई ह्याबिट बनायो भने चाहिँ प्रोबब्ली चाहिँ we will stay quite long young for quite a long time. Like she said, त्यो पहिलादेखि नै हामीले चाहिँ स्किन यु नो इभन उहाँलाई भेटेपछि मात्रै मैले चाहिँ यु नो सनस्क्रिन लगाउन थालेछु आम यु नो आफ्टर 40 समथिङ इयर्स. सो यु क्यान इमेजिन हाम्रो चाहिँ एजुकेसन चाहिँ प्रोबब्ली हाम्रो यु नो लङ टाइम ब्याक स्कुल हुन्छ कि होम हुन्छ कि यो एजुकेट चाहिँ गरिरहनु पर्दो रहेछ. It even prevents skin cancers and all whatever is, you know, lot of skin problems prevent गर्दो रहेछ. सनको इफेक्टबाट एउटा भनाइ छ नि, you have to form habits. The change of habits are too light to be felt and too hard to be broken. True. So यो चाहिँ ह्याबिट फर्म डिसिप्लिनमा राख्ने आफूलाई र ह्याबिट फर्म गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ. So true. So true. Agreeing with you and just complimenting what you just said is यङ हुँदाखेरि लाग्छ कि जहिले पनि आई विल स्टे फर एभर यङ कि होइन. यङ उमेरमा जहिले पनि लाग्छ कि म फर एभर यङ छु भनेर होइन. अब अहिले आएर जब पछाडि यता कतैतिर दुख्छ यतातिर दुख्नु थालेछ होइन, यतातिर दुख्नु थालिसकेपछि होइन, or लाइक यु सेड टुडे हुन्छ नि होइन, यहाँ माथि के अरे आई हेभ रिङ्कल्स समवेयर होइन, लाइक यु गाइज वर टेलिङ मी यतातिर कता रिङ्कल्स मैले अझसम्म रियलाइज गरेको थिएन होइन. अब डक्टर साहबहरू आइसकेपछि थाहा भयो नि त नि होइन कि आई हेभ रिङ्कल्स हियर समवेयर होइन, एन्ड इट्स जस्ट गन एस्केलेट भनेर होइन. अब इफ आई डोन्ट ट्राई टु फिक्स इट नाउ आई प्रब्ली नेभर फिक्स इट होइन. सो कतिजनालाई कतिजना एटलिस्ट माई लिसनर्स हु आर वाचिङ एन्ड लिसनिङ राइट नाउ आइ एम स्योर कतै न कतैबाट त्यो अलिकति इफ आई कुड जस्ट फिक्स माई नोज or गेट माई के अरे लिप्स फिक्स्ड र अलिकति यहाँ रिङ्कल धेरै आयो हुन्छ नि होइन, त्यो सबैकोमा हुन्छ होला कि त्यो क्वेसन्सहरू हुन्छ नि कतै न कतैबाट त्यो हुन्छ. Everyone wants to like enhance their beauty, obviously. Everybody, right? Everybody. The problem is के रहेछ भने तपाईँले सोचेपछि गरिहाल्नु पर्ने रहेछ कि बिकज एउटा भनाइ पनि छ कि the pain due to discipline is less painful than pain due to ignorance. Oh wow. किनभने once you know that there are certain things that is affecting you in a negative way, then you need to, you know, try to fix it. Interesting. अनि हामी चाहिँ त्यसलाई चाहिँ push गरेर आउँछ until sometime it becomes something and then you end up in a bigger thing. A bigger problem, right? A bigger problem. All right, let's see. I want to get into like specific things, right? मैले सुनेको शब्दहरू हो यो होइन, कति त देखेको पनि हो मैले होइन. I just want to understand a few things होइन. अहिले खुब त्यो नाम चलेको कि होइन, मैले I had written a few things down that I want to ask you guys straight up होइन. So I'll go with the most एकदम त्यो सबै संसारैभरि सबैले सुनेको कुरा है. What exactly is Botox? Can you please explain it to everybody? What exactly is Botox? Botox भन्दा चाहिँ मैले अघि नै भने it's a brand name है. It's just a brand name. Yes. So it is actually a botulinum toxin. So यो चाहिँ प्रोटिन हो जुन चाहिँ एउटा ब्याक्टेरिया क्लस्ट्रिडियम भन्ने हुन्छ त्योबाट चाहिँ नि डिराइभ्ड हुन्छ. सो यो जब हामीले टार्गेटेड मसल्सहरूमा इन्जेक्ट गर्छ त्यसको चाहिँ नि ट्रान्जिएन्ट प्यारालाइसिस हुन्छ. टेम्पोरेरीको लागि चाहिँ त्यति रिल्याक्स पारिदिन्छ मसललाई, अनि त्यसले गर्दा चाहिँ इफेक्टहरू आउने हो. जस्तै त्यो मसल्सहरू रिल्याक्स भएपछि
जुन लाइन्सहरू रिङ्कल्सहरू छ त्यो इज डाउन हुन्छ होइन अनि अघि मैले कुरा गरेँ मासेटरको त्यो पनि मसल अलिकति रिल्याक्स भएपछि ज स्लिमिङहरू हुने भयो अनि अब यु माइट बी सरप्राइज होइन तर बोटक्स चाहिँ नि यस्तो हाइपोहाइड्रोसिस भनेको एक्सेसिभ स्वेटिङ हुन्छ नि यस्तोहरूमा पनि युज गर्न मिल्छ हो जस्तो पाम्समा होइन अन्डर आर्म्समा अनि सोलहरूमा सो किनभने एक किसिमको मान्छेहरूलाई यस्तो स्वेटिङले चाहिँ अलिकति इन्सिक्योरिटी जस्तो अब एकदमै स्वेटी पाम्स छ भने हात मिलाउनलाई अप्ठ्यारो लाग्छ होइन सो यसको चाहिँ नि बोटक्सले चाहिँ ट्रिट गर्न सकिन्छ यसलाई पनि सो दे आर फ्यु यु हेभ टु किप युजिङ इट भन्छ कि एकपल्ट सुरु गरिसकेपछि चाहिँ त्यो गरिरहनु पर्ने भनेर अब इट्स योर चोइस है फर्स्ट अफ अल to look young or to not sweat or whatever is your choice. एकचोटि गरिसकेपछि if you like the result, then अब यसको longevity भनेको चाहिँ नि 3 to 6 months हो होइन सो यो चाहिँ नि मेन्टेनेन्स चाहिँ गरिराख्नु पर्यो टपअप त गरिराख्नु पर्यो किनभने त्योभन्दा बढी चाहिँ लास्ट हुँदैन 3 to 6 months तर हाइपोहाइड्रोसिसहरूको लागि युज हुने चाहिँ नि इट लास्ट लङ्गर देन अरू यो के अरे रिङ्कल्सहरूलाई गर्ने भन्दा रिङ्कल्सको चाहिँ 3 to 6 months म्याक्स हो 6 months पनि मैले त्यस्तो धेरै चाहिँ हुँदैन है तर यो मासेटरहरू अनि यस्तो के अरे हाइपोहाइड्रोसिसहरूमा गरेको चाहिँ क्वाइट लास्ट गर्छ गट मी थिङ्किङ कि मलाई एकचोटि झट्ट याद आयो होइन अनि वाइ नट से इट इन द पडकास्ट इट सेल्फ होइन सो के थियो भन्दाखेरि आई वुड युज टु बी अ चेन स्मोकर होइन चेन स्मोकर आई स्मोक अल माई लाइफ होइन त्यो मेरो युथदेखि नै होइन एउटा समस्या चाहिँ के थियो भन्दाखेरि मलाई जुन चाहिँ कम्प्लिटली त होइन बट इट गट ड्रास्टिकली रिड्युस वाज आई युज टु स्वेट अ लट फेसमा हातमा इन माई पाम्स माई लेग्स हुन्छ नि आई युज टु स्वेट अ लट होइन अनि आफ्टर आई क्विट स्मोकिङ इट ड्रास्टिकली रिड्युस्ड के I don't know if there was any connection with my nicotine habit or not, but it drastically got reduced. Okay? Maybe any connection थियो कि maybe? Maybe related to vasodilatation and all that, right? It might be on one hand it's vasodilation, on the other it might be due to activation of when you smoke, there is nicotine. हाम्रो बडीमा चाहिँ निकोटिन रिसेप्टर्सहरू छ कि बुझ्नु भएन जस्तै हाम्रो नर्भस सिस्टममा 2 types of सिस्टम भनौँ न इन टर्म्स अफ फङ्सन इट्स प्यारासिम्प्याथेटिक एन्ड सिम्प्याथेटिक नर्भस सिस्टम भन्छ अनि निकोटिनले चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गर्छ क्या तपाईँले याद गर्नु भएको छैन वेन यु स्मोक यु वान्ट टु गो टु पू सो द्याट्स एक्टिभेसन अफ द प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ हुन त उसले चाहिँ आफ्नो स्वेटिङहरू पनि गराउने चाहिँ टेन्डेन्सीहरू हुनसक्छ एन्ड देन वेन यु ब्लक द्याट देन यु माइट स्टप एक्सेसिभ स्वेटिङ सो इन्ट्रेस्टिङ आई विल जम्प ब्याक इन्टु बोटक्स होइन यही कन्भर्सेसनमा स्मोकिङले कतिको इफेक्ट गर्छ हाम्रो स्किनलाई गर्छ नि डेफिनेटली है अब हामीले यति सप्लिमेन्ट्सहरू पनि एन्टिअक्सिडेन्ट भनेर खान्छ लगाउँदा पनि एन्टिअक्सिडेन्ट भनेर इट्स क्वाइट पपुलर राइट तर यो स्मोकिङ यिनीहरूले गर्ने भनेको अक्सिडेटिभ स्ट्रेस हो बडीमा सो एन्टी एजिङको लागि हामीले एन्टिअक्सिडेन्ट खाइरहेछ त एट द सेम टाइम हामीले यो स्मोकिङहरू गरिरहेछ भने यसले चाहिँ एजिङतिर नै लान्छ पोइजन होइन त्यो रिङ्कल्स आउँथ्यो कि मेरो यहाँ होइन यहाँ भने अब अहिले त स्योर छ होला होइन त्यो चाहिँ नि एक्सप्रेसन धेरै अब एक्सप्रेसन कसरी एक्सप्रेसन नभनौँ त्यो वेन यु स्मोक जुन इनहेल गर्दाखेरिको त्यो फेसियल स्ट्रक्चर जुन के अरे वरि कल इट एक्सप्रेसन नभनेर अब स्मोक गर्दाखेरि कुन उमा स्मोक यस्तो गरेर गर्छ नि सो त्यस्तो गर्दाखेरि लाइन्सहरू आउने स्मोकर्स लाइन भनेर सो स्मोकर्स लाइनको लागि पनि त बोटक्स इज वान अफ द I don't know if I still have smoker's line or do I have smoker's line? No, you don't. I think you're too young to have smoker's line. पहिला यस्तो खाले लाइन थियो कि यो चाहिँ laugh lines हो हैन you still have it तर I don't think it's because of smoking. I feel that you're a bit expressive kind of person so अब धेरै हाँस्दा स्माइल गर्दा यो आउने चाहिँ नि it's quite normal तर त्यही मैले अघि भने नि after like हुन्छ नि early 20s बाट नै collagenहरू डिप्लिट भइसकेपछि हाम्रो जुन फेसमा हुने फ्याट प्याड्सहरू हुन्छ यो स्ट्रक्चरहरू चाहिँ नि बिस्तारै तल आउन के अरे स्याग हुन थाल्छ कि अनि त्यसले गर्दा जुन स्ट्रक्चर हामीले यसरी अपटाइट बस्नुपर्ने हो त्यो स्याग भएपछि यो लाइन्सहरू डेफिनेटली यसरी हुँदै आउने हो
Automatically lines आउन थालिहाल्छ होइन Wow. So that's very normal thing to happen. Like it's an aging process. तर अब there are so many factors जस्तो अब स्मोकिङले भयो हुनसक्छ UV rays exposuresहरूले हुनसक्छ अनि certain expressionsहरू आफ्नो पनि किन एकदमै यङ हुँदाखेरि पनि sometimes like एकदमै एक्सप्रेसिभ मान्छेहरूको पहिले लाइन्सहरू देख्छ नि so अब yeah so many factors are there. Yeah, Skin type. different people might have यस्तो हुन्छ कि हाम्रो जेनेटिक डिएनएले चाहिँ जेनेटिक मेटेरियल चाहिँ एउटा सर्टन लेभल अफ कम्पिटेन्सी बनाएको हुन्छ कि जस्तै your skin have let's say this is a spectrum of competence अनि most of the people might have this much of competence in regenerative competence भनौँ न रिजेनेरेट गर्ने आफूलाई लस भएकोलाई चाहिँ फटाफट रिजेनेरेट गर्न सक्ने क्षमता चाहिँ सर्टन सबै मान्छेको यति हुन्छ कसैको मान्छेको चाहिँ अलिक माथि मोर टुवर्ड्स अ बिगर हायर स्पेक्ट्रम कसैको चाहिँ लो टुवर्ड्स सो इन द इफेक्ट अफ इन्भाइरोमेन्ट you name it, whether it's smoking, stress, sun, and so on. हाम्रो त्यो रिजेनेरेटिभ कम्पिटेन्समा चाहिँ तिनीहरूले चाहिँ धक्का गर्छ क्या एन्ड अब तपाईँको कति पावर छ त जिउको कति पावर छ जिउमा के एन्जाइम्सहरू छ एन्टिअक्सिडेन्ट प्रडक्सन गर्ने कति क्षमता छ त्यसमा पनि हाम्रो चाहिँ रिकभरी डिपेन्ड गर्छ क्या अब त्यो नभएकोले गर्दा त्यो कम्पिटेन्सी इनएडुकेट भएको बेलामा चाहिँ यु स्टार्ट डिटेरिएटिङ एन्ड देन द्याट्स वाइ यु निड सप्लिमेन्ट्स सो हामीलाई चाहिँ सप्लिमेन्ट दिइरह्यो भने सर्टन अमाउन्ट अफ सप्लिमेन्ट दिइरह्यो भने चाहिँ आई थिङ्क त्यो कम्पिटेन्सी लेभल चाहिँ बरकरार रहिरहन्छ होला एन्ड देन पोसिबली वी विल स्टे लिटल बिट यङ्गर देन वी despite any environmental factors, regardless of whatever comes to us. And so Botox is something that is available in Nepal, of course, and it has been available for a while. It's been there for a while. It's been there for a while. So I mean, Botox बाट चाहिँ भएको छैन, so नयाँ anything that comes around anywhere in the world, it is available in Nepal. एक हिसाबले भन्नु पर्दाखेरि. Most of the things, yes. Most of the things. Okay, that's very interesting. So 3 to 6 months. I want my listeners to understand. So 3 to 6 months it'll last. Fillers भनेको पनि almost similar हो. फिलर्स भनेको चाहिँ बोटक्स र फिलर्समा चाहिँ डिफ्रेन्स छ फेरि होइन बोटक्स चाहिँ नि दुवै यो हाम्रो नन सर्जिकल फेस लिफ्टिङ एन्टी एजिङ प्रोसेसमा युज हुन्छ मोस्टली तर अब बोटक्स चाहिँ नि अघि मैले भने यो डाइनामिक रिङ्कल्सहरू हुन्छ नि यस्तो जस्तो वेन यु मेकिङ द फेस जब यो लाइन्सहरू त्यस्तो लाइन्सहरू ट्रिट गर्नलाई मोस्ट कमनली युज हुने भयो होइन अनि फिलर्स भनेको चाहिँ नि कस्तो हुन्छ नि नाउ वेन यु अलरेडी रिल्याक्स यु फेस द लाइन्स द्याट आर देयर those are static lines. त्यस्तो लाइन्सहरूमा पनि समटाइम्स बोटक्सले त काम गर्दैन होला सो त्यो सिचुएसनमा फिलर्स तर फिलर्सको त्योभन्दा अरू धेरै इन्डिकेसन्स छ होइन जस्तै अघि मैले भने अलिकति स्याग भएको छ भल्युम दिएर भल्युम चाहियो फेसमा त्यसको लागि युज हुन्छ किनभने फिलर्स भनेको चाहिँ ह्यालुरोनिक एसिड हो कि मोस्ट कमन फिलर्समा चाहिँ ह्यालुरोनिक एसिड हुन्छ ह्यालुरोनिक एसिड चाहिँ नि हाम्रो बडीमा हुने कनेक्टिभ टिस्युको वान अफ द कम्पोनेन्ट भयो होइन सो इट्स अ नेचुरल थिङ अनि त्यो चाहिँ नि हामीले जहाँ भल्युम लस भएको छ त्यो एरियामा चाहिँ इन्जेक्ट गर्नु जस्तो अन्डर आईमा यो डार्क सर्कलहरू छ अथवा हलोनेस छ त्यसमा भल्युम फिल गर्न मिल्यो अनि अलिकति स्याग भएको छ अनि यसलाई अलिकति उठाउनलाई होइन चिक्सहरू अलिकति हाई बनाउनलाई त्यहाँ राख्न मिल्यो यो लाफ लाइन्सहरूमा यहाँ त बोटक्स गरेर काम छैन सो यहाँ पनि फिलर्सहरू गर्न मिल्यो चिन अलिकति अब हाम्रो जुन एस्थेटिकली ब्युटिफुल हुनलाई जुन ठ्याक्क मिल्नुपर्छ नि के अरे मेजरमेन्ट फेसमा त्यो मिलेको छैन भने चिन अलिकति सानो छ त्यसलाई अलिकति ठुलो पाऱ्यो भने फेसको स्ट्रक्चरै कम्प्लिटली डिफ्रेन्ट देख्छ यु लुक लाइक एस्थेटिकली मोर प्रेजेन्टेबल ओह वाट अ प्रिपरेसन होइन सो या लाफ लाइन्स चिक भल्युम टियर ट्र अनि अब लिप्स हाउ क्यान आई फर्गेट मोस्ट कमन है द्याट इज द मोस्ट कमन होइन मैले क्लिनिकमा मोस्टली फिलर्स युज गर्ने भने लिप्समा हो अहिले एकदमै ट्रेन्डिङ पनि छ सो एभ्री वान वान्ट्स अलिकति अब एकदमै ठुलो त नेपालमा धेरैले रुचाउँदैन होइन तर नेचुरली पनि अलिकति मात्र प्लम गर्दा पनि ओभरअल नै एकदमै यङ्गर अनि मोर युथफुल अघि जस्तै रिजुभनेटेड लुक आउँछ कि सो यङहरूले पनि गर्छ त्यो चाहिँ नि अब फेसमा अलिकति लिप्स प्रमिनेन्ट हुने बित्तिकै अहिलेको अब यो ट्रेन्डले गर्दा पनि हो मान्छेहरू देयर लाइक
they want alikati bigger and more juicy looking lips भनौँ न so त्यसको लागि fillers use हुन्छ अनि कति समयको लागि लास्ट गर्छ फिलर्स चाहिँ fillers चाहिँ usually अब soft खालको हो भने 6 to 9 months जस्तो लिप्सहरूमा गरेको अनि these यो कसरी लास्ट गर्छ भन्दा चाहिँ entirely depends on each individual's metabolism पनि के so त्यसले पनि असर गर्छ कसैकोमा छिटो जान्छ कसैकोमा लङ्गर टाइमको लागि स्टे हुन्छ तर अलि भोल्युमको लागि हामीले राखेकोहरू चाहिँ अलिकति लङ्गर लास्टिङ हुन्छ मेबी अ इयर अर अलिकति मेबी मोर 9 months to 1 year भन्छ हामीले युजुअली सो सबसे ट्रेन्डिङ कुरा चाहिँ इज फिलर्स राइट नाउ नेपालमा इन अ सेन्स नट रियली ट्रेन्डिङ भन्नाले कस्तो वेमा ट्रेन्डिङ लाइक भनौँ न somebody comes to your clinic हैन हुन्छ नि हैन what's the first thing they ask हुन्छ नि आई वान्ट फिलर्स भन्दाखेरि लिप्स हुन्छ कि अहिले पनि नेपालमा स्टिल लाइक पुरै इन्भेजिभ प्रोसिजरमा जानलाई अथवा मिनिमल इन्भेजिभ जानु पनि दे आर नट द्याट मेनी पिपल तर युजुअली चाहिँ नदुख्ने होइन त्यस्तो वेमा के हुन्छ भन्नेहरू नै हुन्छ त्यस्तो पनि मसँग टन्नै मसिन्सहरू छ होइन अनि अब इन्जेक्टेबलमा बोटक्स चाहिँ एकदमै पपुलर भइसक्यो बिकज पेनफुल पनि खासै हुँदैन जस्ट लाइक अलिकति चिमटे जस्तो खालको मात्रै फिलिङ हो होइन अनि त्यस्तो धेरै दुख्दैन सो बोटक्स त एकदमै धेरै भइसक्यो तर एकदमै धेरै भनेर फेरि हामीले नेपालको एकदम टन्नै भने पनि होइन तर मोस्ट अफ द पिपल दे आर क्वाइट रिसेप्टिभ कि यो बोटक्स चाहिँ नि नट अ बिग डिल भनेर बुझिसक्नु भयो होइन अनि फिलर्समा पनि अब डिफ्रेन्ट इन्डिकेसन्स छ लाइक यु सो द पिक्चर अर्लियर तर लिप फिलर्स चाहिँ मोस्ट कमन छ ट्रेन्डिङ इन द्याट एस्पेक्ट चाहिँ आई क्यान सी बट फिलर्स नम्बर 1 ट्रेन्डिङ इन माई क्लिनिक चाहिँ म भन्न मिल्दैन अब हाइलुरोनिक एसिड इट्सेल्फमा पनि फेरि फिलर्सहरू भनेको यो भोल्युम अकुपाइङ खालको भयो होइन यो द वान वेयर टकिङ अबाउट फेरि अर्को हाइलुरोनिक एसिड हुन्छ जुन चाहिँ नि स्किन बुस्टर्सहरू हुन्छ कि द्याट इज अल्सो क्वाइट अब यो चाहिँ मोर नेचुरल लुक आउँछ नि यसले चाहिँ कस्तो भने इट्स लाइक किपिङ पुटिङ दिस मोइस्चराइजर अन्डर यर स्किन सो यो हाइलुरोनिक चाहिँ मैले यहाँ इन्जेक्ट गरेँ भने यहीँ बस्दैन यो चाहिँ नि स्किनमा मजाले सबैतिर स्प्रेड आउट हुन्छ कि अनि त्यसले चाहिँ अन लङ रन के अरे कोलाजन पनि स्टिमुलेट गरेर टाइटनिङ पनि इफेक्ट दिन्छ अनि अलिक भित्रबाट ग्लो जस्तो दिन्छ कि स्किनमा सो समथिङ अफ मोर युजफुल अनि इन्स्टेन्टली अनि skin boosters no I wouldn't say there are various kinds of skin boosters कुनै instant effect आउँछ कुनै it takes time like एउटा अब प्रोफाइलो भन्ने चाहिँ मेरोमा युज गर्छु मैले अलिकति यो लङ लास्टिङ अनि स्पेसली यो हाइड्रेसन मेन्टेन गर्नको लागि स्किनमा त्यसमा युज हुने प्रोफाइलो चाहिँ नि हामीले एकचोटि गर्छौँ त्यसपछि 1 month पछि फेरि एकचोटि गर्छौँ अनि 6 monthsमा रिपिट गर्छौँ त्यो गरिसकेपछि स्किनमा एक प्रकारको एकदमै त्यो हेल्दी ग्लो आउँछ टाइटनिङ इफेक्ट हुन्छ अनि हल्का स्लाइटली त्यो प्लम लुक पनि दिन्छ देन अब रिजुभनेटेड लुक आउँछ त्यही उहाँको कुरामा फिलर्स भन्ने बित्तिकै मलाई के याद आयो भने in aging process there are certain things we need to understand. Number one is volume loss huncha ki when you age there is volume loss. But volume loss is 3-dimensional and all structures involved. I'll explain. Volume loss bone पनि घट्दै जान्छ as you age. याद गर्नु भएको छ एकजना ठुलो tall मान्छे by the time he or she is old he or she becomes smaller and smaller. So भोल्युम पनि घट्दो रहेछ फेसको भोल्युम घट्दो रहेछ नम्बर 1. नम्बर 2 बोनको मात्र होइन यहाँ चाहिँ भित्र भएको फ्याट पनि भोल्युम घट्दो रहेछ नो वन्डर वाइ. अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँको स्किनको क्वालिटी त्यो पनि बिस्तारै चाहिँ क्वालिटी घट्दै जाँदो रहेछ स्किनको. मैले अघि भने नि जुन कम्पिटेन्स छ नि त्यो कम्पिटेन्स पनि एज वी एज घट्दै जाँदो रहेछ. सो स्किनलाई चाहिँ त्यो एउटा सर्टन लेभल अफ हाइड्रेटेड फर्म एउटा टर्गरनेस भन्छ कि सेलको एउटा टर्गरनेस त्यो मेन्टेन गर्नु गाह्रो हुँदो रहेछ कि एज वी एज इन्भाइरोमेन्टल फ्याक्टर्स एन्ड सो अन. अनि त्यही भएर चाहिँ उहाँले फिलर्स भन्नु बित्तिकै मलाई चाहिँ यो कुरा याद आयो कि फिलरको मेन मकसद चाहिँ फिल इट. जस्तै भोल्युम लस भएछ then replenish that volume. And then you get a look as you were, let's say, about 20s, 30s. To what extent do you want? एकैछिन मलाई इन्टरप्ट गरेँ. मैले त फिलर्स भन्नु थियो तपाईँले उहाँले गर्ने चाहिँ फेरि फ्याट ग्राफ्ट हो नि त सबैभन्दा इम्पोर्टेन्ट. सो द्याट क्यान अल्सो बी कन्सिडर वान. Yes, भोल्युम फिलिङलाई नै अब
Name fillers means to fill. Yeah. You could fill by hyaluronic acid. And if you come to me, then I would say fillers or fat. Let's get into this, right? Let's dive into this, right? Just give me an example of यही कन्भर्सेसनमा हैन एकदम लेमन्स टर्ममा मेरो लिसनरले बुझ्दाखेरि हैन to fill it with fat, where would you fill it with fat? Let's say if you had to fill it for me, let's say. हुन्छ नि हैन, for example, just give an example then. I can pick somewhere in my body. To fill is to give you I'll help you under eye. Yeah, मैले सोचिरहेको थिएँ पहिला सुरु मैले कन्सेप्ट बुझ्नुपर्छ क्या I need to give you a look that is young. A young look means inverted pyramid, inverted triangle. होइन? So in order to give you your face an inverted triangle, I need to fill your upper parts more than the lower parts of the face. So usually चाहिँ अनि अब coincidentally मान्छेको चाहिँ जब एज हुन्छ उहाँहरूको चाहिँ अप्पर पार्ट चाहिँ सानो हुँदै जान्छ लोवर पार्ट भन्दा के सो नेचुरली यु हेभ टु फिल दि अप्पर पार्ट्स फर्स्ट लेट्स से फर एक्जाम्पल टेम्पल हुन्छ कि टेम्पल सुक्दै जाँदो रहेछ सो वी निड टु फिल द टेम्पल अन्डर आईमा तपाईँको चाहिँ यहाँ चाहिँ यो डिप्रेसन आउनु थाल्छ कि मेरो त धेरै होला होइन होइन हजुरको चाहिँ धेरै एकदम अलिअलि छ बट देयर आर मोर पिपल हु हेभ डिपर रिसेस हियर सो उहाँहरूलाई चाहिँ फिल गर्नुपर्छ कसैको चाहिँ एकदम डिप क्रिज हुन्छ यहाँ यो जुन नेजो लेभल क्रिज भन्छ यो एकदम डिप हुन्छ क्या त्यहाँ पनि फ्याट फिल गर्नु मिल्छ इभन द लिप्स क्यान बी फिल्ड विथ फ्याट इभन द छिन सो जहाँ जहाँ फिलर जान्छ त्यहाँ चाहिँ फ्याट पनि चाहिँ जानु सक्छ हजुरले केही एड गर्नुभएको छ आफ्नो फेसमा छैन Not yet. If you had to add in your face, where would you add? I would add probably in my under eyes, I think. Yeah, somewhere. I'll start with Botox. Of course. Of course. मेरो यहाँ इमेज यहाँ चाहिँ म होइन म पहिला चाहिँ when I was in Ukraine, we were very, chubby guys. है मोटो पनि थियौँ very nice face like hers. पुक्क परेको होइन Thank you. अनि चाहिँ तर पछि चाहिँ म I decided that I have to lose weight. And त्यसले गर्दा चाहिँ मैले चाहिँ alcohol and all these things मैले छोडेपछि चाहिँ I suddenly lost about 10 kilograms from 72 to 62 आएँ and then all the wrinkles start coming. It's of course दुब्लाएपछि हो अनि सो त्यसरी नै चाहिँ अब probably botox चाहिन्छ क्या मैले लेखेको थिएँ कि I was just writing a few things होइन of course when I have like doctors coming over I do have to write a few things I can't wing it all the time होइन and X you cannot wing it as well होइन हामी सकेसम्म maximum fact check गर्छौँ होइन especially when we have as intelligent people as you coming over होइन मैले एक थोक लेखेको थिएँ कि होइन fat loss surgery भनेर लेखेको थिएँ कि so मैले just for me to understand होइन let's say म 80 किलो छु होइन कोही 80 किलोको व्यक्ति छ उसले ड्रास्टिकली वेट लस गर्यो अब उसले कफी र स्याउ मात्र खाएर वेट लस गर्यो कि उसले साँच्चीकै चाहिँ गएर चाहिँ होइन 1-1.5 वर्ष लगाएर वर्कआउट गरेर उसले वेट लस गर्यो जस्ट हाइपोथेटिकल होइन 80 पनि नभने 90 किलो छ अरे कोही होइन or 100 kilos होइन अनि he or she came down to 70 let's say त्यो 30 kilos त ल गयो त्यो फ्याट त हरायो होइन बट अभियसली द स्किन इज स्टिल गोना बी देयर हो स्याग हुन्छ होइन त्यो कसरी फिक्स गर्छन् भन्नुहुन्छ हाम्रो प्लास्टिक सर्जन डाक्टर देयर आर सर्टन एरियाज जहाँ एक्सेसिभ स्याग हुन्छ है किनभने लेट्स टक अबाउट बडी बडीमा जोन्स अफ एडिरेन्स भन्ने हुन्छ क्या जहाँ कि स्किन इज डाइरेक्टली एट्याच टु द फासिया भित्रको अन्डरलाइङ स्ट्रक्चरसँग स्किन इज डाइरेक्टली एट्याच्ड कुनै कुनै एरियामा छैन कुनै कुनै एरियामा छ फर इक्जाम्पल हजुरले चाहिँ यो जुन नेभल छ नि नेभलको सर्कमफरेन्सियलमा चाहिँ त्यहाँ एउटा जोन अफ एडिरेन्स छ अनि हाम्रो चाहिँ यो इङ्ग्वाइनल पार्ट हुन्छ नि थाइको बिगिनिङ पार्टमा त्यहाँ जोन अफ एडिरेन्स छ हाम्रो चाहिँ लेडिजहरूले ब्रा लाउनुहुन्छ त्यो ब्राको जुन लाइन छ नि द्याट्स अ जोन अफ एडिरेन्स हाम्रो बिचको जुन यो नाइटो वरिपरि द्याट इज जोन अफ एडिरेन्स हाम्रो यो मिड लाइन छ नि मिड लाइन
द्याट्स अल्सो जोन अफ एडियन्स. सो यो जब मोटो मान्छे दुब्लाउँछ स्किन चाहिँ त्यो एरियामा चाहिँ फिक्स भएको हुन्छ, त्योभन्दा माथिको चाहिँ एरियाजहरू चाहिँ झुन्डिन्छ क्या, स्याग हुन्छ. So that's how sagging happens. And how to deal with it? You have many ways. Excessive भयो भने जस्तै for example एउटा मान्छेको abdomen एकदम sag भइरहेछ from top to bottom. So what we have to do is तल पनि हामीले त्यो zone of adherence मा हामीले चाहिँ एउटा कट दिएर त्यो सबै स्किनलाई चाहिँ sag भएको स्किनलाई चाहिँ स्ट्रेच गरेर एउटा सिमेट्रिकल बडी गुड सेप ल्याएर एन्ड माथिको भएको चाहिँ एक्सेसिभ जहाँ चाहिँ एडिरेन्स भन्दा माथिको छ माथिपट्टि चाहिँ त्यो जस्तै ब्रा एरियातिर त्यहाँ पनि चाहिँ एउटा सर्टन कट दिएर त्यसलाई चाहिँ माथि सिफ्ट गरिदिनुपर्छ कि तल माथि. सो द्याट इज हाउ वी डु सर्जरी. देयर आर मेनी नेम्स टु इट. यु मे कल इट एब्डोमिनल बडी लिफ्ट, एब्डोमिनल लिफ्ट, थाई लिफ्ट. There are so many, all is attached with lift. So that's how we have to do. So अब यो चाहिँ सर्जिकल पार्ट भयो होइन. अब त्यो भनेको डेफिनेटिभ ट्रिटमेन्ट भयो. तर एट टाइम्स लाइक अलिअलि मात्रै स्यागिङ छ भने फेरि हामीसँग बडी कन्ट्रोलिङ मसिन्सहरू पनि छ. Exactly. सो वी युज डिफ्रेन्ट एनर्जिज जुन हामीले एन्टी एजिङ प्रोसेसको लागि फेसमा युज गर्छ, सेम कुरा बडीको लागि पनि हुन्छ. सो कुनै कुनैले फ्याट रिड्युस गर्ने हुनसक्छ, कुनै कुनै कोलाजन स्टिमुलेट गरेर रिमोडलिङ गरेर टाइटन अप गर्ने हुनसक्छ, कुनैले स्किन रिसर्फेस गरेर अझै टाइटन अप गर्ने हुनसक्छ होइन. अनि जस्ट वी हेभ डिफ्रेन्ट मसिन्स फर द्याट. यो मसिन हामीलाई एकदम हेल्पफुल भएको छ कि, स्पेसली म एज अ प्लास्टिक सर्जन मलाई एकदम हेल्पफुल भएको छ. बिकज लेट्स से फर एक्जाम्पल अन्डर आईमा चाहिँ यहाँ चाहिँ एउटा फ्याट ब्यागी आइज छ होइन, ब्यागी आइज छ फर एक्जाम्पल. अनि प्लस सम अमाउन्ट अफ रिङ्कल पनि छ. कसलाई भने फर एक्जाम्पल होइन, मैले एउटा फर एक्जाम्पल माई पेसेन्ट्स, सम अफ माई पेसेन्ट्स ह्याभ hot water happens. Some of my patients have wrinkles as well as baggy eyes. Okay. अब baggy eyes चाहिँ हामीले सर्जरीले चाहिँ हामी ट्रिट गर्छौँ. तर त्यो रिङ्कल छ नि जुन अलिअलि रिङ्कल वेयर यु क्यानट त्यो अब हामी स्किन पनि यहाँ चाहिँ इन्सिजन दिएर हामीले त्यो स्किनलाई पनि एक्सेसिभ स्किनलाई पनि हटाउन सक्छौँ. बट सम पेसेन्ट्स डोन्ट वान्ट स्कार आउटसाइड. सो यसलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्दाखेरि एक्ज्याक्टली वाट सी सेड, वी क्यान युज सम स्किन टोनिङ कन्जर्भेटिभ नन अपरेटिभ मेथड्स जसले चाहिँ यो स्किनलाई चाहिँ टोन ल्याइदिन्छ क्या. इट हेज बिकम भेरी रेभोल्युसन, अ कम्बिनेसन अफ सर्जरी एन्ड मसिन्सले गर्दा चाहिँ यो कम्बिनेसन थेरापी गऱ्यो भने चाहिँ एकदम राम्रो रिजल्ट हुन्छ. नन इन्भेजिभ यो मसिन्सहरू चाहिँ क्वाइट हेल्पफुल हुन्छ. सो यसको ठ्याक्क अपोजिट सोध्नु मन लाग्यो मलाई होइन. जस्तै somebody who is 100 kilos खटायो, मेरो केसमा होइन आई हेभ स्ट्रेच मार्क्स होइन, टन्स अफ स्ट्रेच मार्क्स सानोदेखि नै होइन. किनभने मैले एकदमै एक्सेसिभ स्विम गरेर पनि होला अथवा ठ्याक्कै त्यो टाइम पिरियड पनि थियो होला होइन. मेरो ग्रोथ एकैचोटि भयो होइन हाइटको केसमा. र अहिलेको कुरा गर्दाखेरि अभियसली अब आई वर्कआउट, समटाइम्स आई डेफिनेटली वर्कआउट मेबी अ लिटल बिट मोर होइन. कहिलेकाहीँ वेट अलिकति बढाउँदाखेरि अथवा अलिकति बल्किङ गर्दाखेरि त्यो स्ट्रेच मार्क्स आइहाल्छ कि. स्पेसली त्यो हुन्छ नि यु हेभ यु नो व्हाट आइम टकिङ अबाउट, त्यो ठ्याक्क त्यो स्पेसिफिक ठाउँहरूमा के हुन्छ नि, मेबी बाइसेप्सतिर, मेबी सोल्डर्सतिर हुन्छ नि. त्यो स्ट्रेच मार्क्स कतिजनाको अहिले स्ट्रेच मार्क्स छ होला कि. मैले आई क्यान टक अबाउट मेन, आई क्यान टक अबाउट वुमेन एज वेल हुन्छ नि होइन. मेरो पेसेन्ट्स हटाउने मेन वुमेन बोथ होइन. वुमेनहरूमा भनेको पोस्टपार्टम भयो. एक्ज्याक्टली. मेनहरूमा यस्तै वर्कआउटहरू धेरै गरेर अनि के अरे त्यो लिफ्टहरू गरेपछि आएर त्यो बडी एकैचोटि ठुलो एकैचोटि सानो त्यो कजले पनि आउने, त्यही कजले त आउँछ युजली स्ट्रेच मार्क्स होइन. सो त्योमा चाहिँ नि हामीले मेन भनेको चाहिँ नि मैले गर्ने भनेको एउटा कार्बन CO2 लेजर हुन्छ, कार्बन डाइअक्साइड लेजर भयो त्यो होइन. अनि यो चाहिँ लेजर रिसर्फेसिङ हो. अनि अर्को त्योभन्दा मलाई अहिले करेन्टली चाहिँ नि मोर मनपर्ने भनेको चाहिँ नि रेडियो फ्रिक्वेन्सी माइक्रोनिडलिङ. अनि सिम्पल माइक्रोनिडलिङ विथ PRP अल्सो हेल्प्स. म चाहिँ युजली रेडियो फ्रिक्वेन्सी माइक्रोनिडलिङ र PRP चाहिँ नि आई प्रेफर युजिङ इट. अनि इफेक्ट पनि राम्रो हुन्छ. यो कुरा हामीले फेसमा पनि गर्छ फर त्यो अलिकति रिङ्कल्सहरूलाई अलिकति फेरा गर्नलाई पनि युज हुन्छ यो कुरा. सो सेम कुरा स्ट्रेच मार्क्समा युज गर्दाखेरि पनि रिजल्ट इज रियली गुड. जान्छ इट टेक्स टाइम होइन. हामीले 6 सेसन्स चाहिँ ब्याक टु ब्याक गर्छौँ मन्थली इन्टरभलमा. अनि
जति सुरुमा थियो त्योभन्दा धेरै डिफ्रेन्स हुन्छ तर अब स्ट्रेच मार्क्स पनि कति पुरानो स्ट्रेच मार्क्स हो सुरुमा रेडिश हुँदाखेरि जुन हुन्छ त्यो फेजमा ट्रिटमेन्ट पनि त्यही अनुसारले मोर इफेक्टिभ हुन्छ तर एकदमै पुरानो स्ट्रेच मार्क्स लिएर त्यो चाहिँ अलिकति क्वाइट डिफिकल्ट बट स्टिल सिन्स यो सबै प्रोसिजरहरूले चाहिँ टाइटन अप गर्ने भएकोले डेफिनेटली डिफ्रेन्स चाहिँ आउँछ स्किन टाइटन अप गर्ने हो नि त इन द एन्ड सो डेफिनेट डिफ्रेन्स चाहिँ आउँछ Wow, interesting. Okay, I have tons of stretch marks, होइन अर्को एउटा कुरा मैले सुनेको थिएँ सिन्स वी टकिङ अबाउट स्किनकै कन्भर्सेसन गर्दा बेलामा होइन भिटामिन सप्लिमेन्ट्स भने होइन मैले होइन भिटामिन ब्याग ड्रिप ब्याग आइभी ब्याग भन्ने सुन्छु नि त्यो के हो आइभी ड्रिप चाहिँ नि आइभी ड्रिप आइभी ड्रिप पनि आई थिङ्क नेपालमा अलिक पायनियर उमा चाहिँ मै होला जस्तो लाग्छ है मलाई होइन मैले विदेशमा सुने हो यो सो आइभी ड्रिपमा चाहिँ नि यो ग्लुटाथियोन यो चाहिँ नि एकदमै पपुलर छ यो बाहिरतिर एकदम पपुलर छ युजली अब एसियनमा चाहिँ नि कल्चरमा अलिकति फेयर हुन मन लाग्छ सबैलाई होइन त्यो वेबाट चाहिँ सुरु भएको यो ट्रेन्ड होइन अनि बिस्तारै चाहिँ नि अब यसको गुड पार्ट्सहरू आयो नि त अब जस्तो यसले यो पनि एकदमै स्ट्रङ एन्टिअक्सिडेन्ट हो कि सो यसको एन्टी एजिङ इफेक्ट पनि हुने भयो पिगमेन्टेसन इस्युज छ अनि त्यसमा पनि काम गर्ने भयो अनि ओभरअल नै अब यसमा नट जस्ट ग्लुटाथियोन मात्रै हुँदैन अरू डिफ्रेन्ट भाइटामिन्सहरू मिक्स गरेको ड्रिपहरू हुन्छ सो इफेक्ट एकदम राम्रो स्किनमा त्यो एक किसिमको हेल्दी ग्लो आउने अनि एन्टी एजिङ इफेक्ट दिने लिभर प्रोटेक्ट गर्ने सो दे आर सो मेनी फ्याक्टर्स कि डिफ्रेन्ट ड्रिप्स हुन्छ डिफ्रेन्ट इन्डिकेसन्स हुन्छ इन्ट्रेस्टिङ अनि कति समयको लागि गर्नुपर्छ फेरि आई विल कम ब्याक टु टाइम अगेन के यु हैव टु कीप अन डुइङ इट सो सप्लिमेन्ट भनेको कस्तो हुन्छ यु गट टु कीप अन युजिङ इट समथिङ लाइक द्याट ओके इन्स्टेन्ट हो तर अब यस्तो हुन्छ कि जुन पनि कुरा मैले अघि लिभर प्रोटेक्ट त भने तर फेरि एट द सेम टाइम लिभरले नै त्यसलाई अब प्रोसेस गर्ने फाल्ने भयो नि टमै नआएको एलिमिनेट सो त्यही भएर लिभरलाई सर्टन टाइम चाहिँ दिनुपर्छ कि फेरि सो मैले त्यो देख्दै चाहिँ गर्दैन ओभर युज चाहिँ गर्नु हुँदैन कुनै पनि कुरा कुनै पनि हामीले भाइटामिन अलिकति डोजमा लिइरहेछ भने वी डोन्ट टेक इट फर लाइक कन्टिन्युसली त लिँदैन बिचमा ब्रेक गर्छ नि कुनै पनि सप्लिमेन्ट्सहरू लिँदाखेरि सो त्यो वेमा चाहिँ गर्नुपर्छ होइन अनि एउटा दुइटा गर्ने बित्तिकै म त के पनि भएन भन्ने चाहिँ हुँदैन देयर इज अब सर्टन भाइटामिनको सर्टन सेसन्स हुनसक्छ सो सर्टन ड्रिपको भनौँ न अनि त्यो सेसन्स कम्प्लिट गर्दाखेरि चाहिँ नि युजली यु सी कन्सिडरेबल चेन्ज के अनि तर फेरि अब जस्तो सप्लिमेन्ट्स हामीले खानु जेलसम्म त प्रोटेक्ट हुन्छ त्यसपछि त फेरि सर्टन टाइम गएपछि त फेरि यु माइट फिल द्याट यु निड मोर सप्लिमेन्ट्स फर द एनर्जी अर वाट एभर थिङ यु युजिङ फर होइन सो इट्स द सेम थिङ आई थिङ्क यहाँ चाहिँ एउटा कुरा के एड गर्न चाहन्छु भने you might have a certain amount of reserve of antioxidants and vitamins in your body. Okay. Now, you may be hanging on with that reserve. Okay. तर चाहिँ त्यो रिजर्भले तपाईँको चाहिँ अलिकति एक्सेसिभ युज गर्ने जुन एक्टिभिटीहरू तपाईँ गर्नुहुन्छ त्यसले चाहिँ त्यो रिजर्भलाई चाहिँ डिप्लिट गरिदिन्छ कि एक्जाम्पल अब फर एक्जाम्पल उहाँले ग्लुटाथियोनको कुरा गर्नुभयो होइन हाम्रो बडीमा पनि त ग्लुटाथियोन अलिअलि त छ नि त बट इज द्याट इनफ त्यो हाम्रो रिजर्भ पुगेको छ हामीले एडिक्वेटली खाएको छौँ त्यो रिजर्भ पुगाउनलाई भन्ने कुरा आयो सो इमिडिएटली हामीले चाहिँ अब ग्लुटाथियोन दिने बित्तिकै कति राम्रो हुन्छ हामीले त्यो स्पेसिफिक डोज चाहिँ मेन्टेनेन्स डोज एन्ड त्यो रिजर्भलाई रिप्लिट गराउनलाई डिप्लिट होइन त्यो रिजर्भलाई चाहिँ पुरा रिप्लेनिस पनि हामीले गर्नुपर्छ क्या त्यही भएर कसैलाई चाहिँ प्रोबाब्ली जसको रिजर्भ चाहिँ अलिकति चाहिने भन्दा अलिकति मात्रै कम छ भने चाहिँ उहाँलाई चाहिँ प्रोबाब्ली 2-3 सेसनमा पनि द ग्लो स्टार्ट्स कमिङ बट कसैको चाहिँ 8वटा दिँदाखेरि पनि त्यो ग्लो लिटल बिट मात्रै आएको हुन्छ प्रोबाब्ली उहाँको चाहिँ रिजर्भ पुगेको छैन कि त्यो हामीले रिजर्भ चाहिँ सर्टन थ्रेसोल्ड लेभलमा पुगाएपछि एन्ड डेफिनेटली त्यो चाहिँ इफेक्ट आउन थाल्छ Interesting, very interesting. And switching from skin to surgery, I was reading up on this. Iranमा चाहिँ maximum nose job गरिदो रहेछ like rhinoplasty भन्छ होइन Iran's like pioneer in this रहेछ I believe होइन I was just going through it होइन what exactly is rhinoplasty र नेपालमा चाहिँ कतिको गरिन्छ Rhinoplasty भनेको surgery on the nose to give it the form, shape you want.
फर इक्जाम्पल हम्प हुन्छ नि त यसलाई नोज हम्प भन्छ क्या डर्सल हम्प भन्छ जसको चाहिँ नाक चाहिँ अब इरानियन्सहरूमा एकदम धेरै छ क्या त्यो Okay. अरेबियन्सहरूको आई ह्याड लट अफ फ्रेन्ड्स अरेबियन फ्रेन्ड्स म युक्रेन पढ्दाखेरि चाहिँ दे अलमोस्ट अल ह्याड हम्प्स सो उहाँ बिग नोज हुन्छ नि त उहाँहरूको सो दे वुड लाइक टु रिड्युस दिस हम्प अनि हम्प रिडक्सन राइनोप्लास्टी भनेर पनि त्यसलाई चाहिँ भन्नु मिल्छ कसैको चाहिँ बाङ्गो नाक हुन्छ त्यो सेप्टम नै तपाईँको सेप्टम नै तपाईँको चाहिँ डिभिएटेड हुन्छ डिभिएसन पनि तपाईँको चाहिँ सी कर्भ डिभिएसन हुन्छ एस कर्भ डिभिएसन हुन्छ स्ट्रेट अन वान साइड डिभिएसन हुन्छ यसलाई चाहिँ अब सर्टन लेभल अफ सिमेट्री विथ द फेस ल्याइदिनु पऱ्यो कि सो एनी जब यु डु ओभर द नोज that brings you under cosmetic ground हुन्छ कि त्यसलाई चाहिँ राइनोप्लास्टी चाहिँ यु कुड टर्म एज राइनोप्लास्टी अब कसैको चाहिँ खालि सेप्टम मात्रै बाङ्गो छ तर नोज चाहिँ अल राइट छ डिभिएटेड नेजल सेप्टम भन्छ क्या सो उहाँहरूको ट्रिटमेन्ट चाहिँ त्यो सेप्टोप्लास्टी भनिदिन्छ क्या त्यसलाई राइनोप्लास्टी चाहिँ भन्दैन सो मेरो चाहिँ सेप्टोप्लास्टी गर्नुपर्ने छ बल्ल थाहा पाइयो त्यसको मतलब होइन सो नेपाल होइन वी लुक एट पिक्चर्स नोजको पनि यो राइनोप्लास्टी एक ठाउँमा छ है फेरि नोज अलिअलि मात्र मिलाउने हो भने होइन फिलर्सले गर्न मिल्छ थ्रेड लिफ्टले गर्न मिल्छ हे एक्स ओपन अ पिक्चर अफ समबडी हुज डन अ के भन्छ नोज जब होइन मेल फिमेल बोथ एउटा उ गरेर होइन होइन उसलाई एक्सलाई भने कि मैले एक्सलाई भने उसले गुगल गरेर उ गर्छ होइन जस्ट इक्जाम्पलको सबैजनालाई देखाउनलाई मात्र कि होइन जस्ट टु गिभ एक्जाम बिकज सम पिपल हेभ पोइन्टी नोज पहिला त हुँदैन थियो अब जस्तै हुन्छ नि होइन अब 5 वर्ष 2 वर्ष अगाडि थिएन तर अहिले अल अफ अ सडन द पर्सन हेज अ पोइन्टी नोज हुन्छ नि होइन त्यो अब अफकोर्स मान्छेको इच्छा आकाङ्क्षा चाहनाहरू होला होइन आई वान्ट टु अन्डरस्ट्यान्ड कसरी चाहिँ त्यो गर्नुहुन्छ तपाईँले कि एज अ सर्जन हुन्छ नि हाउ डु यु डु द्याट द्याट्स अ भेरी गुड क्वेसन कस्तो हुन्छ भने नोजको या इभन दिस you could see now first of all this gentleman has a little bit of hump but more importantly he's got a parrot beak deformity भन्छ क्या ओके parrot को beak जस्तै चाहिँ the tip of the nose has actually is coming facing towards itself so यसलाई करेक्सन गर्नलाई चाहिँ पहिला सुरु माथिको हम्पलाई चाहिँ अलिकति स्ट्रेटन आउट गर्नुपर्छ अनि सेकेन्ड चाहिँ त्यो टिपलाई चाहिँ अलिकति उठाउनुपर्छ कि and then you get what you see so बाहिरबाट हेर्दाखेरि त्यो कुनै पनि स्कार देखिदैन स्कार चाहिँ युजुअली अब ओपन राइनोप्लास्टी भन्छ क्लोज राइनोप्लास्टी देयर आर टु टाइप्स क्लोज राइनोप्लास्टी भनेको तपाईँको चाहिँ नाकभित्रबाट चाहिँ जाने ओपन भनेको चाहिँ समवेयर अब हामी यो कल्लुमेला भन्छौँ होइन त्यहाँबाट ओपन गरेर यसो गर्ल विङ भन्छ कि गर्ल विङ इन्सिजन अब देयर डिफ्रेन्ट नेम्स टु इट सो यसो विङ इन्सिजन चरा उडेको यस्तो हुन्छ नि सेप सो त्यस्तो खालको चाहिँ इन्सिजन दिएर भित्रबाट नाक सबै खोलेर यु गो इन वाट एभर यु निड टु डु इट एन्ड द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ राइनोप्लास्टी इज हाउ यु म्यानेज कार्टिलेज हाम्रो नाकको स्ट्रक्चर इज आइदर बोनी or cartilage. Bony will give you that hump. So you reduce the bone. If it is very broad, you have to actually fracture here a little bit and then squeeze it towards midline so that you get that broad will be a steep hill. Number one. To bone ko part tyo. But more important is septum and the tip. टिप चाहिँ कसरी भने तपाईँको डिफ्रेन्ट अब यु गेट बल्की नोज भन्छ क्या बल्की टिप भन्छ कसैको बक्सी टिप भन्छ सो इट लुक्स लाइक बक्सिङ बल्की टिप भनेर डल्लो देखियो सो इट्स अल बिकज अफ हाउ द कार्टिलेज इज अरेन्ज्ड इनसाइड द बोन इनसाइड द नोज यदि चाहिँ कार्टिलेज अब जस्तै हाम्रो यसरी आउनुपर्ने हो कार्टिलेज होइन तपाईँको कार्टिलेज चाहिँ यो यसरी छुटेको छ भने त्यही अनुसारको चाहिँ यो नोजको टिप पनि त्यसरी नै चाहिँ ब्रड हुँदो रहेछ कि जति उनीहरू चाहिँ न्यारो भएर आयो जति दे आर टुगेदर विथ देमसेल्भ्स एन्ड उति नै चाहिँ तपाईँको चाहिँ नोज पनि उति नै न्यारो हुँदै आउँछ अब जति ठुलो कार्टिलेज छ उति नै यो एरिया चाहिँ ठुलो हुँदो रहेछ कि अनि त्यही भएर यहाँ सेफालिक ट्रिमिङ भन्छ माथिको भाग चाहिँ काटेर फाल्ने भनेर भन्छ कि सेफालिक ट्रिमिङ त्यसले गर्दा चाहिँ तपाईँको यो भागलाई चाहिँ सानो बनाइदिन्छ कि सो just a nose
को बारेमा नै यदि मान्छेले अहिलेसम्म लेखेको छ भने मल्टिपल एन्साइक्लोपिडिया नै बनाइसक्यो कि सो इट्स सो कम्प्लेक्स द नोज बट इन दि एन्ड द मोस्ट इम्पोर्टेन्ट इज हाउ यु प्ले विथ द कार्टिलेज Interesting. Very interesting. So मेरो केसमा चाहिँ I have to do the other one. के भन्छ त्यसलाई? Septoplasty. That one. Yeah, And I have to do that, होइन? No, it depends on. I still have to get a good look over your nose. तपाईँको चाहिँ अब नाकको यदि फोटो खिच्ने या त नाकलाई चाहिँ एनालाइसिस गर्ने हो भने चाहिँ फर्स्ट अफ अल फ्रन्टल लुक भयो फ्रन्टल फोटोग्राफ भयो बेस लाइन फोटोग्राफमा बेस हेर्नु पऱ्यो कस्तो मिलेको छैन साइडबाट हेर्नु पऱ्यो यु नो सो इच एङ्गलबाट चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ नोजले चाहिँ हाउ सिमेट्री इट इज अन आइदर साइड्स अनि बल्ल चाहिँ देन वी विल अन्डरस्ट्यान्ड कि मैले चाहिँ यति यो गर्नुपर्छ मैले चाहिँ यति गर्नुपर्छ नट मोर देन दिस एन्ड सो अन जस्तो तपाईँको चाहिँ अलिकति प्रब्लम हम्प छ होला हम्प छ अलिकति हम्पलाई रिडक्सन गर्नु मिल्छ एन्ड देन मेबी द टिप जस्तै भेरी इन्ट्रेस्टिङ कुरा अर्को चाहिँ के छ मान्छे हाँस्दाखेरि नि याद मान्छे हाँस्दाखेरि याद गर्नुभएको छ उहाँहरूको चाहिँ टिप नि घुम्छ क्या भित्र हो र सो दिस इज बिकज अफ वान मसल डिप्रेसर नेजी भन्छ कि जुन चाहिँ यहाँ टिपदेखि यहाँदेखि तल हाम्रो बोनसम्म हुन्छ कि सो हामीले राइनोप्लास्टिक गर्दा चाहिँ भेरी इम्पोर्टेन्ट जब हामी टिप बनाउँछौँ त्यो मसललाई चाहिँ डिनर्भेट गर्नुपर्छ या त त्यसलाई चाहिँ कट गर्नुपर्छ नेपालमा कतिवटा लाइक मैले आइएम नट ट्राइङ टु लाइक आस्क यु द नम्बर्स होइन बट धेरै नै गर्नुभएको छ यो पनि होइन नेपालमा अहिले नेप्लिजहरू पनि many are not satisfied with the nose. So कतिजना चाहिँ आर्ट गर्नुहुन्छ गर्नुलाई Okay, so let's dive into this. Liposuction. What exactly is liposuction, and where all can we reduce the fat in our body using this method? Yeah, the word itself says lipo means fat, and suction means you suck it out. So it's a procedure where you take out fat. The best part is that you take out fat with just a small incision, probably 5 millimeters of incision, which will heal almost scarless. And you could take out from anywhere, wherever you want. But the trick is, we always need fat all our life because it helps us insulate our body from weather, cold environment and so on. So it's sort of an insulator. It's a source of stem cells and a lot of things. So it's one way is thermoregulatory, one way on the other side it is precursor once again. I mean say predecessor for other cells and tissues. So fat चाहिँ हाम्रो bodyमा it's constitutes in 2 layers. We say superficial and deep. We always keep the superficial because number one, it is closer to the skin. Number two, the blood supply to the skin actually comes from the superficial. Interesting. Number three, if we suck out, it gives the skin the smoothness that the skin needs. If we remove the superficial fat, then we are going to have hills and valleys if we try to remove the superficial fat. So where is the superficial fat? It's the first layer. Skin, superficial layer, okay, deep layer. Okay. So what we try to do is by the liposuction cannula, we take out the deep layer only. We keep the superficial layer to a certain amount of thickness. That will help. Maintain the function that the fatty system needs. Okay. Well, your conversation, man, I'm a big believer in working out. I'm a big believer in fitness. Fat reduction गर्ने best possible way is fitness, I believe. Diet. Okay. Diet, होइन? So liposuction चाहिँ कसलाई चाहिँ अब हुन्छ नि important छ के एक हिसाबले भन्नु पर्दाखेरि चाहिँ because a lot of listeners are listening right now might be like, well, if you go and run 10 kilometers a day for 1 whole year, you might reduce a lot of fat. भन्नु कतिजनाले भन्नुहुन्छ होला होइन or if you stay in a diet for let's say 3 months, for 90 days or like 120 days होइन
and work out, you'll reduce that fat. Why do liposuction भन्ने पनि एउटा question हुन्छ हैन. So how would you want to go ahead and answer this? Like I said before, the pain of discipline is less painful than the pain of ignorance. भन्नुको चाहिँ के हो भने, if you stay in discipline, probably you won't end up in doing anything. But it's hard to, discipline yourself. It's hard not to eat fatty things. You want to eat. That's life. You want to taste everything. You want to enjoy life. So you eat. But if you want to maintain, eat as well as you want to keep your body in shape, then there has to be some alternative. And that alternative is what liposuction provides. And the best part about liposuction is we take out the deep fat, right? Deep layer. And then you won't get again fat. Because you've already taken out that layer. So now the fat, if you eat a lot of fat, that superficial fatty layer will take a long time to, give you the original fatness that you were. All that fat will go to somewhere else where there is fat initially. So how much fat can you remove? Let's say, for example, I know मेरो conversation गर्न किन hypothetical जानै नपरेन हैन. मेरो BMI गर्दाखेरि 20 भनौँ न, let's say okay, I'm way less now. Let's say I'm like 30%. 30 पनि 28% रे हैन. BMI मा छ भने हैन, कति % चाहिँ निस्किन्छ त मेरो त्यसको मतलब, त्यो एउटा give or take गर्दाखेरि के? BMI is just one of the indicators of how much fat you can take out, but that you cannot calculate on BMI, because more important is how thick is your fatty layer. Interesting. Because if you talk about BMI, then what about your density of your bone? What about the fat inside the body and not in the superficial fatty system under the skin? So there is a lot of fat inside your abdomen. Pet vidra, or the whole heart is actually covered by fat. The whole, the abdominal, हाम्रो पेट छ नि, पेटको जुन इन्टेस्टाइनहरूलाई कभर गर्ने जुन लेयर छ नि, त्यो पुरै फ्याटी लेयर छ क्या, त्यो ओमेन्टम भन्छ त्यसलाई. इट्स फुल अफ फ्याट. सो फ्याट त इनसाइड पनि छ एन्ड आउटसाइड पनि छ. सो BMI त अब त्यो इनसाइडको फ्याटले पनि त कन्ट्रिब्युट गर्छ नि त. सो इट्स the outside fat is not an indicator. More important is how thick is your fatty layer under the skin. Okay. That will determine the amount of fat we can take out. For example, we had a lady who she looked, she had a lot of, she had a lot of fat. And then we did liposuction. Thighs बाट मात्रै, दुईटा thighs बाट मात्रै, we could take out 3,600 ml. 3 liters, 3.6 liters. 3.6 liters of fat. Yeah. Just per thigh. Oh my God. कति समय लाग्यो यो गर्नलाई, यो सर्जरी गर्नलाई? 1.5 hours, 2 hours, I think. 2 hours? Yeah, 1.5 hours, 2 hours. And how did it make her feel after the surgery? Let's say 1 हप्ता पछि भनौँ न, or 10 दिन पछि. Immediately after the operation, when she woke up and she was alert enough to stand and go to the washroom, she felt that her thighs are very nice. She was so happy. Immediately थाहा हुन्छ. Yeah. 3.5 liter. 3.5 liter. Jesus, 3.5 liters of fat. From thigh. And both thighs. And instant त्यो awareness भइहाल्छ. Instant awareness, yes. Instant. Because उहाँले जुन लुगा लाउनु भएको थियो, she could feel that now the luga, the clothes are... surgery, the swelling usually immediately the swelling. So when she's awake, she was like, very happy. But then after 2 days, 3 days, there's going to be some swelling for some time, which you will recover after that. And then I think she was from America, and she's already gone back. What are the very happy. What are the risks of liposuction?
Um, number one, deformity. भन्ने खोजेको, okay? If I try to take out too much of fatty, superficial fat, like I mentioned, then there's going to be, valleys, dimples, sort of thing, from where you took out. So that's called contour deformity. So I always be very careful of which layer I take out. And that's number one, because ladies would like to have a very nice contoured, it should not be dimple भएको थाहै त चाहिएन नि त उहाँलाई. So dimple भएको पेट चाहिएन नि. So that is very, very important. And the other thing is, after liposuction, you're going to feel very, very thirsty. के हुन्छ भने liposuction गर्दाखेरि चाहिँ fat निकाल्दाखेरि चाहिँ you're taking out a lot of fat, and it causes some it will result in some metabolic little bit of metabolic disarrangement हुन सक्छ क्या. So त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब चाहिँ ड्रिपहरू दिन्छौँ, and then we tell her to take adequate diet, salt, potassium भएको तत्त्वहरू like bananas and so on. So they maintain, and thank God everything is okay till now. Interesting. So you've done a lot of liposuctions in Kathmandu in Nepal. Interesting. Okay. All right. Let's. I want to jump into something different. Implants. Quickly, implants because this is very interesting subject. Yeah, obviously we've talked about this when I came to the clinic as well. Implants Nepalma huncha ki hundaina? Huncha. Breast implants, I believe. Nose implants. Nose implants? What? Yeah. Okay. Okay. You want to? Of course. Okay. Nose implant भनेको के भने there are many people who have sort of a flat nose. Okay. Their bony part might be a little bit flatter. You got my point? A deeper nose, deep set nose sort of thing. So they would like a more well-defined nose. You could go with, like you could fracture and then you can squeeze it in between, and then you could make it, you could make a little bit of, get a dominant shape. But some people would not like so big an operation. So in China, we used to put a lot of nose implants. Wait, silicone? Yeah, silicone nose implants, I think. That's the one, yeah. So that would give a good midline shape. So if you see a Mongoloid face, for example, okay, they have a lot have a flat nose than other ethnic groups. So some would prefer to have a more well-defined nose with if you take a photograph of yourself on side view, you will see a line coming of the shadow. So त्यस्तो खालको चाहिँ एउटा पर्सपेक्टिभ चाहियो कि अनि उहाँलाई चाहिँ त्यस्तो चाहिँ दिनुपर्छ. इम्प्लान्टले पनि दिन्छ. So यहाँ माथि सिलिकोन हाल्ने त्यसकोमा? Yeah, inside, yes. I didn't know that you could do that. Okay, so breast implants are the most popular. Yes. That's something that breast implants and buttock implants. And buttock implants, So do we do this in Nepal? And obviously, I want to start off by asking the question: how safe is it, or how risky is it? Implant is a foreign material, so we not it is. We can say it is safe. But to some, it may not be safe because some might end up in some complications because it is a foreign body. So it's not 100% safe. And although you could try to prevent all the complications, and some ladies have very, very wonderful, buttocks after buttock implant and so on. Some are very, very happy. Most of them, I think, are very, very happy. So you could continue it, but you have to be your selection of patients is very important. It seems someone who is very, very, very eager and enthusiastic and, so
anxious to get it done. You have to be sometimes careful with such patients. Why is that? It seems they seem to have complications. How would you define that? How would you define that? And that is our experience. But still, if we client choose गर्ने बेलामा over expectation रहेको हुन्छ नि त. usually हाम्रोमा कुनै पनि cosmetic dermatology or plastic surgery जेमा पनि चाहिँ फर्स्टमा चाहिँ कुललाई चाहिँ नगर्ने भन्दा चाहिँ ओभर एक्सपेक्टेसन भएकोहरूलाई चाहिँ नगर्ने. Exactly. कन्ट्रा इन्डिकेसन्स भनौँ न one of them. So very anxious. I want this much. अब कसैले होइन अब कसैले भन्ला मलाई किम कार्दासियन जस्तै चाहिँ बट चाहियो. I mean you have to see her posture. उहाँ चाहिँ किम कार्दासियन जतिको बनाउन मिल्छ मिल्दैन. Google? So त्यो कुराहरू चाहिँ पेसेन्ट सेलेक्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो कस्मेटिक सर्जरीमा चाहिँ. It's very important. Yes. So the results को हिसाबले चाहिँ हैन just explain to everybody how breast implants work or the butt lift work. Okay, let's go with breast implants first. You have a silicone implant. That has there are two types of shapes of silicone implant. One is round shape and other is anatomical shape. Once again, anatomical shape भनेको तपाईको tear drop जस्तै shape हुन्छ के breast जसरी यसरी आउँछ नि त्यसरी नै त्यही आकारको चाहिँ breast implant हुन्छ के. We call it anatomically shaped implant. The other is a round one. Round, it may be we call it low profile, which has which the height is lesser than the diameter, and we call it high profile, where the height is more comparatively higher than the diameter. So, duitako भिन्न functions are small breast, very small breast, very less pointed breast, or maybe very saggy breast, like say a certain amount of projection दिनु पर्ने हो भने चाहिँ हामीले चाहिँ high profile राख्नु पर्यो जसको चाहिँ height धेरै छ. तर चाहिँ जसको चाहिँ wide छ width अलिकति saggy छ तर चाहिँ shape projection चाहिँ राम्रो मिलेको छ तर उहाँलाई चाहिँ volume चाहियो के. उहाँलाई चाहिँ हामीले चाहिँ low profile दिनुपर्छ. त्यसले चाहिँ अनि मजाको volume दिन्छ. Projection चाहिँ पहिला नै projected nipple हो, projected breast हो. So त्यो projected breast चाहिँ मजाले अझै राम्रो project हुन्छ के. Even with low profile. Okay. So it's very important कस्तो खालको breast हो. The stature itself. There are some ladies who small, they're relatively small stature, but they want really big boobs. It's very difficult because ठुलो इम्प्लान्ट हाल्ने बित्तिकै सानो ब्रेस्टमा ठुलो इम्प्लान्ट हाल्यो भने चाहिँ के हुन्छ भने डबल बबल हुन्छ कि. what I mean is एउटा चाहिँ ब्रेस्टको बबल भयो अर्को चाहिँ त्यो इम्प्लान्टको बबल देखिन्छ कि. One you could feel it, other you can feel it. Other is you can even see it sometimes if it's too much. So you have to be very careful about it. कसैले चाहिँ अब यहाँ पनि कस्तो पनि कुन प्लेनमा त्यो इम्प्लान्ट हाल्ने भन्ने कुरा आयो कि. So यसमा कन्ट्रोभर्सी थुप्रै छ. रिसर्चहरू कति एकदम धेरै गराएको छ. My experience is मलाई चाहिँ अब मसल अन्डर राख्छ क्या. कतिले चाहिँ एकदम धेरै चाहिँ मसललाई चाहिँ पहिला मसललाई नकाटिकन राख्थ्यो. आजकल चाहिँ मसललाई चाहिँ 1/3 काट्छ. जस्तै हाम्रो यहाँ पेक्टोरल मसल हुन्छ नि त्यो मसललाई चाहिँ यहाँसम्म चाहिँ 2/3 काटेर अनि त्यो एउटा सर्टन ग्याप क्रिएट गर्छ. त्यो ग्यापको त्यो मसल मुनि राख्छ. त्यसले चाहिँ के गर्छ भने त्यो मसलले चाहिँ इम्प्लान्टलाई कभर गरेपछि you don't feel the implant but you get the projection. Don't get all your secrets out. Okay. तर चाहिँ I usually prefer those under the gland, not on the muscle. किनभने कोही बेला के हुँदो रहेछ भने if the lady is doing a little bit of exercise, yeah. Can you imagine that the muscle tight गर्ने बित्तिकै त्यो इम्प्लान्ट त माथि तानिन्छ के. And then you see the double bubble के. You don't want that. So if I would do an operation like this, I would better keep it outside the muscle, under the gland, match the size properly. Yeah, match. This is under the muscle. You can see.
muscle चाहिँ काटेर चाहिँ त्यहाँ मुनि राखिदिएको छ so if that muscle contracts it might pull this particular implant upwards. Okay. किनभने in the end के हुन्छ भने every implantले एउटा चाहिँ certain layer बनाउँछ क्या we call it capsule. Host reaction okay त्यो because it's a foreign body. So host reaction जहिले पनि create हुन्छ यो कुनै पनि foreign body बाहिर and then that muscle will be attached to that capsule. Muscle तान्दाखेरि some amount of pull you might that leverage पुगेन भने उसले तान्दिन्छ क्या. मैले हरर स्टोरी सुनेको छु जहाँ चाहिँ त्यो सिलिकन चाहिँ त्यहाँबाट निस्केर चाहिँ बडीको अरू पार्टमा जाने. Migration, there are some it's very rare but incidents have occurred. Okay. And how long does it last? They say that you might have to take out after 10 to 12 years. And put something else if you want. Yeah, re-put it. And what if you do not want it anymore? You can take it out. And do another surgery. That's a very good question. Now, esto, I had a patient who was from UK. She had her implants done at the age of 18. Now she's 28. She was 28 when she came to me. And she had problems with her implants. What kind of problems? She felt that something is wrong with the implant and she couldn't feel well. And then we had to take that implant out. And then she wanted fat graft. She had plenty of fat. So we did a good amount of fat grafting and she was so happy. The breast is equally good size. So what did you do with so you removed Yeah, we removed the implants, yeah. Interesting. So how does it work with Botox? Botox is very, a little bit more difficult than in terms of care that the patient has to take because Botox is somewhere you sit on. You sleep on. अनि चाहिँ बटक्सको अपरेसन गर्ने बित्तिकै इम्प्लान्टहरू हाल्ने बित्तिकै यु हेभ टु लाई डाउन प्रोन भनेको आफ्नो पेटमा सुत्नुपर्छ केही समयको लागि यु कान्ट इभन सिट अन द चेयर फर सम टाइम सो द्याट्स क्वाइट डिफिकल्ट मेन्टेनेन्स इज क्वाइट डिफिकल्ट अब अनि कसैले अब पछि तपाईँ बस्नु सक्नुभयो होइन बस्नु थाल्नुभयो अब बस्नु थालेपछि त्यो एउटा सर्टन प्रेसर भइरहन्छ नि त इम्प्लान्टमा प्रेसर इम्प्लान्ट कम्प्लिकेसन हुनसक्छ ब्राजिलियन बट लिफ्ट भनेर मैले कतै पढेँ त्यो ब्राजिलियन बट लिफ्ट भनेको चाहिँ के भने अपरेसन गरेर बट लिफ्ट गर्ने हो अब यसमा इम्प्लान्ट हाल्नु सकिन्छ यसमा फ्याट ग्राफ्ट हाल्नु पर्छ म चाहिँ फ्याट ग्राफ्ट गर्छु लट फ्याट ग्राफ्ट गर्छु Interesting. Very, very interesting conversation. Okay. I'll come to a different point. कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ इभन विथ मेन चाहिँ होइन आई थिङ्क आई हेभ इट टु डेफिनेटली होइन लट अफ एक्टर्स हेभ इट टु होइन इन्टरनेसनल स्टार्स हेभ इट टु होइन आई थिङ्क आई हेभ इट माई लेफ्ट ब्रेस्ट जस्तो लाग्छ मलाई होइन गाइनोकोमास्टिया क्यान यु एक्सप्लेन गाइनोकोमास्टिया के हो र हाउ डु वी ट्रिट इट एन्ड क्यान वी ट्रिट इट इन नेपाल When a child grows at the teenage time, there is some estrogen level in everyone. So estrogen and testosterone ko चाहिँ competition हुन्छ के and then जसको testosterone ले जित्छ अब यो competition भएको बेलामा breast development कसैको चाहिँ more sensitive भयो भने breast male को चाहिँ develop हुन थाल्छ के just like female. And then the more estrogen sensitive हुन्छ the more estrogen level बढ्न सक्छ त्यही अनुसारको चाहिँ डेभलपमेन्ट पनि हुन्छ and by the time he is out of teenage त्यो regress हुनु पर्यो testosterone level को जित्नु पर्यो तर त्यो in case भएन जबसम्म त्यो regress हुने टाइमसम्म चाहिँ त्यो estrogen र उसको लेभल चाहिँ मिलेन भने and the gynecomastia stays. But your gynecomastia, if it stays, then after 16, 18 years, best is just take it out. अब अहिलेको सिनारियो के छ भने हामीले नेपालमा हामीले पहिला सुरु we need to understand breastमा चाहिँ कहाँ फ्याट हुन्छ कि त युजुअली चाहिँ सेन्टरमा चाहिँ ग्ल्यान्ड हुन्छ एन्ड वरिपरि फ्याट हुन्छ कि सो हामीले चाहिँ त्यो गाइनेकोमास्टिया पेसेन्टकोमा चाहिँ कस्तो हुन्छ भने फ्याट पनि हुन्छ ग्ल्यान्ड पनि ठुलो हुन्छ कि
अनि हामीले चाहिँ हामीले त्यो मोडरेसन गर्नु पऱ्यो कि हामीले फ्याट पनि निकाल्नु पऱ्यो अनि हामी त्यो ग्ल्यान्ड पनि जति निकाल्नु पर्ने निकाल्नुपर्छ किनभने मेलमा पनि अलिकति ग्ल्यान्ड चाहिँ हुन्छ डिस्क हुन्छ कि स्मल डिस्क हुन्छ ग्ल्यान्डको सो त्यो डिस्क छोड्नुपर्छ अनि बाँकी सबै चाहिँ ग्ल्यान्डको पार्ट्सहरू चाहिँ निकाल्नुपर्छ सो के हुन्छ भने हामीले अहिलेसम्मको डेभलपमेन्ट के हो भने लाइपोसक्सन विथ ग्ल्यान्ड एक्सिजन भन्छौँ ग्ल्यान्डुलर एक्सिजन भन्छौँ युएसमा अहिले चाहिँ के भइरहेछ भने रिसर्च भेरी ब्युटिफुल रिसर्च छ जहाँ चाहिँ अल्ट्रासाउन्ड लाइपोसक्सनले दे क्यान डिजल्भ द ग्ल्यान्ड इन्ट्रेस्टिङ एज वेल एज द फ्याट एन्ड देन जस्ट लिभ अ रिम अफ अन्डरनिथ द अरियोला या निपल एरियाको मुनि एउटा सर्टन डिस्कमा चाहिँ छोडेर बाँकी सबै चाहिँ जति निकालेर विदाउट इट्स कल मिनिमल इन्भेजिभ त्यो जुन लाइपोसक्सनको पोइन्टबाटै हामीले चाहिँ सबै काम गर्न सक्छौँ क्या बिकज इट्स अल्ट्रासाउन्ड लाइपोसक्सन विथ सर्टन फ्रिक्वेन्सी लगाएर ग्ल्यान्डको लागि भिन्दै फ्रिक्वेन्सी लाइपोसक्सनको लागि भिन्दै फ्रिक्वेन्सीको अल्ट्रासाउन्ड पावर दिएर भाइब्रेसन्स दिएर चाहिँ यु क्यान म्यानेज अहिले चाहिँ न्यू टेक्नोलोजी चाहिँ त्यो छ विच सुन विल कम इन नेपाल एज वेल ओर इन द वर्ल्ड आउँछ नेपालमा आउँछ ओके अहिलेको लागि चाहिँ के छ अहिले चाहिँ युएसमा छ त्यो चाहिँ होइन गाइनिकोमास्टियाको ट्रिटमेन्ट द्याट्स वाट वी डु हामीले चाहिँ अहिले ग्ल्यान्डुलर एक्सिजन विथ लाइपोसक्सन गर्छौँ सो एटलिस्ट मेरो लिसनर बेसलाई बुझाउँदाखेरि चाहिँ त्यो एउटा त्यो टाइम लाइन मैले पनि पढ्दै थिएँ अफकोर्स आई नो फ्रेन्ड्स डन सर्जरिज इन नेपाल एन्ड अब्रड एज वेल होइन त्यो टाइम लाइन चाहिँ के रहेछ गाइनिकोमास्टियाको सर्जरीको टाइम लाइन चाहिँ कसैले 3 महिना कसैले त्यो रिकभरी टाइम लाइक 6 महिना कसैले 2 महिना डाउन टाइम what we do during liposuction and gynecomastia is हामीले त्यो फ्याट सबै निकाल्दा हामीले ग्ल्यान्ड निकाल्दाखेरि एउटा सर्टन क्याभिटी बन्छ कि त्यहाँभित्र छाला मुनि छालाको अन्डरनिथ होइन एउटा क्याभिटी बसेको हुन्छ त्यो क्याभिटी रिकभर हुनु पऱ्यो कि हामीले अलिअलि मसललाई पनि सुन्छौँ सो इफ यु ट्राई टु डु मसल एक्सर्साइज इट्स गोइन बी पेनफुल सो त्यो रिकभरी चाहिँ हामीले चाहिँ दिनु पऱ्यो युजली हामीले मैले चाहिँ 3 दिनको लागि चाहिँ 72 आवर्सको लागि चाहिँ हस्पिटल राख्छौँ त्यति बेला ड्रेनहरू राख्छौँ पानी सानी जति निस्किनु पर्ने हो निस्किन्छ एन्ड देन स्टार्ट्स रिकभरिङ हामीले एउटा बेल्ट लगाउन लाउँछौँ त्यो ढाडमा लाउने बेल्ट हुन्छ नि त्यस्तो बेल्ट माथिसम्म सारेर हामीले लाउँछौँ त्यसले चाहिँ प्रेस गर्छ सो त्यो स्किन चाहिँ टक्कै चाहिँ मासुमाथि टाँस्छ एउटा सर्टन सेप पाउँछ अनि त्यसपछि प्रोबब्ली 2 विक्समा इट डिपेन्ड्स अन हाउ कम्फर्टेबल द पेसेन्ट इज 2 विक्समा चाहिँ युजली दे क्यान गो फर जगिङ दे क्यान डु भेरी लाइट lifting and so on. So probably by considering the comfort of the patient, maybe 1 month or 2 months he can do a little bit more heavier work. No. मैले त्यही अनुसारको सुनेको थिएँ होइन किनभने I'm sure धेरैजना listeners, there are a lot of friends, listeners who might have this issue होइन especially who are in the oversized सेगमेन्टमा जो हुनुहुन्छ होइन अब हुन्छ नि धेरैजना हुनुहुन्छ who might be in that specific point in their life हुन्छ नि who might be thinking of surgery as well अरू अब अप्सन चाहिँ नभएर हुन्छ नि होइन of course there is an option of working really hard, working out really hard, working on your diet, spending a couple of years to get to the physique that you really want. And obviously, the physique pugisekeपछि पनि if you have a lot of weight, then you might have to go ahead and meet a surgeon to take to again earlier हामीले कुरा गरेको थियौँ tummy tuck देखि लिएर we might have to do a lot of things as well होइन of course I'll swing by to Dr. Shrujana अहिले होइन अघि नै हामीले त्यो कन्भर्सेसन गर्दा होइन डबल चिनको हामीले त्यो छुटाएको थियौँ जस्तो लाग्यो मलाई होइन क्यान यू टेल एभ्रीबडी वाट काइबेला इज ओके काइबेला चाहिँ नि मोस्टली यो सब मेन्टल फुलनेस जुन चाहिँ नि डबल चिन भन्छ नि हामीले होइन त्यसको लागि नै ट्रिटमेन्ट हो एउटा यो चाहिँ खासमा डिअक्सिकोलिन एसिड हो विच इज सेकेन्डरी फर्म अफ बाइल एसिड है यसले चाहिँ अब त्यो फ्याटलाई चाहिँ सर्टन डिस्ट्रोय गरेर चाहिँ स्लिमिङ गर्न चाहिँ हेल्प गर्छ टाइटनिङ इफेक्टमा चाहिँ हेल्प गर्छ सो जुन डबल चिन छ सर्टन अब डिपेन्डिङ अन लाइक हाउ मच फ्याट इज देयर कतिवटा ट्रिटमेन्टले चाहिँ नि ठिक हुन्छ भन्ने कुरा हो सो डबल चिन भ्यानिस अफ हुन्छ त्यसको मतलब चान्सेस आर भेरी हाई होइन डेफिनेटली नै हुन्छ डेफिनेटली हुन्छ तर अब त्यही हो कतिवटा सेसन चाहिन्छ भन्ने मात्रै कुरा हो 1-2वटा सेसनले पनि पुग्न सक्छ कसैको 4-5वटा सेसनसम्म पनि हुनसक्छ डबल चिन तर एज डजन्ट म्याटर त्यसको मतलब एज फ्याक्टर
एज फ्याक्टर अब हामीले कुनै पनि कस्मेटिक प्रोसिजर गर्दाखेरि 18 to 65 भन्छौँ होइन तर अब हेरेर हुन्छ सिचुएसन के छ द यङ्गर यु आर द फास्टर यु गर्न हिल त्यस्तो त्यो एउटा त्यो हुन्छ नो अब यो काहीँ बेला इन्जेक्सन यो पनि नन इन्भेजिभै नन इन्भेजिभ लाइक नन इन्भेजिभ नहुनु मिनिमली इन्भेजिभ भयो होइन इन्जेक्सन्स हुन्छ मल्टिपल सो यो इन्जेक्सन लगाइसकेपछि चाहिँ फेरि जति पहिला थियो नि होइन यो फुलनेस त्यो चाहिँ नि इन्जेक्ट गरिसकेपछि अलिक धेरै नै स्वलन हुन्छ लाइक अलिकति टोट फेस टाइपको भन्छ हामीले होइन सो इन्फ्लेम्ड हुन्छ कि भित्र त्यो फ्याटहरू डेस्ट्रोय हुने क्रममा चाहिँ नि त्यो इन्फ्लोमेसनहरूले गर्दा चाहिँ स्वलन चाहिँ मजाले स्वलन हुन्छ फर लाइक 2-3 विक्स अनि त्यसपछि चाहिँ नि मजाले सेटल डाउन हुँदै जान्छ अनि टाइटन अप पनि हुन्छ त्यो फ्याटहरू पनि कम्ती हुन्छ होइन अनि एकदमै थोरै छ भने त 1 सेसनले पनि समटाइम्स लाइक पेसेन्ट आर प्रिटी मच सेटिस्फाइड तर कुनै कुनै केसमा चाहिँ नि 2-3 चोटि गर्ने कुनै कुनैमा 4-5 एकदम धेरैचोटि पनि गर्दैन हामीले लाइक मैले गर्ने भनेको 4-5 म्याक्स हो सेसन्स चाहिँ भेरी इन्ट्रेस्टिङ अघि नै हामीले जब म क्लिनिक आएको थिएँ नि होइन त्यो समयमा हामीले ट्याटु रिमुभलको कुरा गरेका थियौँ कि होइन नेपालमा इज इट पोसिबल टु रिमुभ ट्याटुज अफ कोर्स इट इज ओके क्यान यु टेल एभ्रीबडी किनभने कतिजनाको अहिले छ कि त्यो हरेकको हुन्छ कि त्यो कतै न कतै हुन्छ नि अब मेरो डम ट्याटु हुन्छ नि होइन प्रब्ली एड अ फ्यु ड्रिङ्क्स एन्ड मेरो ट्याटु प्रब्ली अब कोही एकदमै लभड वानको ट्याटु बनायो हामीले होइन अब त्यतिखेर माया पिरती एकदमै माया पिरती 100%मा थियो अनि त्यसपछि अब माया पिरती 0%मा पुगेपछि होइन उता त्यहाँ हाँस्दैछ मुसु मुसु उसको पनि छ त्यहाँ होइन यु वान्ट टु रिमुभ इट होइन वाट डु यु डु लाइक हाउ डु यु डु इट यो त हामीले लेजरबाट नै गर्ने हो सो वी हेभ भेरी गुड मसिन्स अब यता एब्सोल्युटमा कुरा गर्ने हो भने होइन सो मोस्टली चाहिँ हामीले एन्टियाग लेजर भन्ने लेजर युज गर्छौँ त्यसमा पनि मल्टिपल सेसन्स चाहिँ चाहिन्छ एउटा दुइटा सेसनले चाहिँ हुँदैन युजली जान्छ तर अब डिपेन्डिङ अन हाउ बिग इज द ट्याटु होइन ट्याटु कति बिग छ कुन एरियामा छ कतिवटा कलर पिगमेन्टहरू युज भएको छ त्यो सबै फ्याक्टर्सहरू त इम्पोर्टेन्ट हुन्छ तर युजली जान चाहिँ जान्छ सानो छ होइन त्यस्तो हो भने चाहिँ मजाले नोटिस नहुने गरेर नै गइरहेको हुन्छ कि तर इट टेक्स टाइम अनि तर एकदमै लार्ज एरियामा छ भने चाहिँ हामीले त्यो गर्दाखेरि कहिलेकाहीँ अब हायर फ्लो एनर्जीहरू पऱ्यो भने समटाइम्स त्यो अब एक्ज्याक्टली भन्नुपर्दाखेरि हाम्रो स्किन यता र यताको यो सेम टेक्स्चर चाहिँ नि मेन्टेन नहुन सक्छ इन मोस्ट अफ द केसेस होइन तर सानोतिनो कुनैमा त फेरि नर्मल पनि भएको छ सर्टन केसमा जस्तो एउटा मात्रै अल्फाबेट यस्तोहरू हुन्छ नि त्यस्तोहरूमा चाहिँ तिम्रो के छ कस्तो अल्फाबेट छ कि फोटै बनाएछ त मेरो ब्यागभरि छ त्यो त रिमुभ नगर्ने होला त्यो त राख्ने होला नि होइन फर एभर There are some tattoos that can be surgically also removed. कसैलाई चाहिँ त्यसरी चाहियो भने चाहिँ बिकज किनभने एकचोटि बिफोर आई स्टार्टेड विथ एब्सोल्युट एस्थेटिक्स म एउटा क्लिनिकमा जान्थेँ एउटा मोडल आउनु भएको थियो जो चाहिँ सी वाज प्रिपेयरिङ फर सम मिस काठमाडौँ अर समथिङ यस्तै पेसेन्ट उसमा इभेन्टमा अनि त्यहाँ चाहिँ सी ह्याड अ लिनियर ट्याटु के यस्तो अन हर लेग down there and then I removed it surgically with just a small line scar mate and you it was pretty removed good. it Yeah, it resulted in just one small line and it went and that's you could also do where you could use knife you can use a knife where you cannot most of the time you won't be able to use knife because the design of the tattoo is in such that it's very difficult to remove it. So most of the time it's not. Similar conversation when it comes to skin, but this might be very sensitive topic. Burn victims ko case mein. Burn victims अथवा acid attack को victims को case में चाहिँ skin में चाहिँ त्यो हामीले हुन्छ नि हैन what do we do हुन्छ नि to make it अघि नै हामीले कन्भर्सेसन गर्दाखेरि विल ट्राई टु मेक इट लाइक बिफोर भन्ने जुन कन्भर्सेसन भएको थियो नि होइन यो समयमा चाहिँ प्लास्टिक सर्जरी चाहिँ को रोल चाहिँ भूमिका चाहिँ कसरी हुन्छ
मैले बर्न र फेरि एसिडलाई फेरि सँगै राखेँ होइन आई डोन्ट नो इफ इट माइट बी इट क्यान गो ह्यान्ड इन ह्यान्ड टुगेदर both comes in burn. Okay. Whether it's flame, whether it's hot water, whether it's oil, whether it's all about temperature. ओके And it's all about chemical. We call it chemical burn, acid Okay. भनेको. So there are two things we need to understand about any burn injury. One is the total body surface area भन्छौँ के. So one palm is 1%. So कति percent area burn भएको छ त्यही अनुसार you could measure it that way. Or we have rule of nines भन्छौँ. भनेको चाहिँ एउटा यो चाहिँ हात चाहिँ 9% हो. So खुट्टा चाहिँ एउटा one whole lower extremity is 18%. So 9 and 18 मा हुन्छ. So number one. Number two is what is the depth of the burn? For example, simple, let's say 60 degree को तातो पानीले चाहिँ 1 second को लागि मात्रै बर्न भयो भने चाहिँ युजली त्यसले चाहिँ सुपरफिसियल बर्न मात्रै हुन्छ. तर चाहिँ यदि मोर देन 1 second, मोर 2 second, 3 second को लागि चाहिँ 100 degree सेन्टिग्रेडको चाहिँ पानी चाहिँ पर्यो भने हातमा it might cause deep burn. So the depth of burn is very important. किनभने जति सुपरफिसियल बर्न भयो उति चाँडो हिल हुन्छ, उति लेस स्कार हुन्छ. जति डिप भयो उति ढिलो हिल हुन्छ र उति चाहिँ ब्याड स्कार हुन्छ. So it's and acids, oil, they all cause deep burns. Until you very, very, very quickly act to wash it out. Otherwise, they usually cause deep burn. Okay, so within the same conversation, right? If before that, 3rd degree, 2nd degree, 1st degree, Yes. you want to That is depth. First degree भनेको it's just जस्तै sunburnहरू हुन्छ नि, inner first degree हो. Just रातो मात्रै हुने, we call it erythema मात्रै. तर second degree भनेको चाहिँ यसमा चाहिँ ब्लिस्टर्सहरू आउन थाल्छ कि. अनि second degree सबभन्दा कन्फ्युजन चाहिँ second degree को दुईटा भाग छ. एउटा second degree superficial भन्छ, एउटा second degree deep भन्छ. Second degree superficial मा चाहिँ ब्लिस्टरसम्म आउँछ. But the color is pink. Superficial मा चाहिँ. But when you go second degree deep, then the color becomes a little bit different layers हुन्छ. Epidermis, dermis, so कुन लेयरसम्म गएको छ त्यसरी चाहिँ नि burn depth. Yes, depth हुन्छ So के. त्यो टप मोस्टलाई epidermis भन्यो अनि dermis भन्यो हैन, superficial भनेको epidermis. The black one is the far right. Third degree भनेको चाहिँ तपाईको complete skin involved भयो के. So second degree भनेको तपाईको अब हेर्नु न त्यो dermis कति छ. माथिको लेयर अफ डर्मिस एन्ड तलको लेयर अफ डर्मिस पनि त लिनु मिल्छ नि त. सो त्यसरी नै उनीहरूको चाहिँ पेनदेखि लिएर उनीहरूको रिकभरीदेखि लिएर सबै फरक पर्दो रहेछ कि. सो एभ्री बर्न जहिले पनि हेऱ्यो भने यदि सेकेन्ड डिग्री छ भने देयर इज अ मिक्सचर अफ सेकेन्ड डिग्री डिप एन्ड सुपरफिसियल एज वेल. त्यो सेकेन्ड डिग्री सुपरफिसियल मात्रै भनेर छोड्नु हुँदैन रहेछ. त्यो केयर चाहिँ त्यसलाई सेकेन्ड डिग्री डिपको चाहिँ हिसाब इन्टेन्सिभ केयर नै दिनुपर्छ. क्विक रिकभरी हुन्छ त्यसले चाहिँ. So as a plastic surgery, how does plastic surgery play a role in this? We have the biggest role in burns. And we treat them accordingly, percentage of burn as well as depth of burn. And we have many techniques regarding it. Superficial burn लाई चाहिँ हामीले चाहिँ अब एकदम पेनफुल हुन्छ नि त. फु गर्दाखेरि पनि दुख्ने हुन्छ कि सुपरफिसियल बर्न चाहिँ इफ यु हेभ ट्राइड होइन. सो त्यस्तोमा चाहिँ हामीले एकदम नदुख्ने औषधिहरू चाहिँ दिन्छौँ. तर यस्तो डिपहरू हुनु थाल्यो भने त हामीले ड्रेसिङहरू गर्नुपर्छ. स्पेसल ड्रेसिङ मेटेरियल्सहरू हुन्छ. जस्तै कोलाजन सिट भन्ने हुन्छ, कोलाजन स्प्रे भन्ने हुन्छ, अनि एन्टिबायोटिक ओइन्टमेन्टहरू अप्लाई गर्नुपर्छ. सो त्यो तरिकाले चाहिँ अब इट डिपेन्ड्स अन कति लार्ज एरिया, सर्फेस एरिया कति चाहिँ बर्न भएको छ. And there was a patient in Norvik Hospital. I'm a 40% lady with burn of 40%. And we took a very good care of her. And then she went home. Burn is very, very intensive. Financially, it's very burdening. Manpower-wise, it's very burdening. Even to the hospital, the amount of material that is used in care of burn is very extensive. So it's very, very costly. It's very, very costly.
अघि नै हजुरले भन्दाखेरि यसमा चाहिँ प्रिभेन्सनको हिसाबले चाहिँ अब कि भइहाल्यो होइन भने होइन फर्स्ट डिग्री सेकेन्ड डिग्रीसम्म होइन कि भइहाल्यो भने फर्स्ट कुरा चाहिँ के गर्ने त प्लिज सजेसन्स वाट क्यान वी डु कि लाइक हजुरले अघि नै भन्नुभएको छ नि के अरे धोइहाल्ने अथवा लाइक वाट आर द थिङ्स द्याट पिपल क्यान डु के नम्बर वान बर्न हुने बित्तिकै यु हेभ टु एक्सटिङ्ग्विस द सोर्स अफ बर्न होइन इलेक्ट्रिक बर्न पनि त हुनसक्छ नि इलेक्ट्रिकले जुन हामीलाई सक लाग्छ नि द्याट्स अल्सो यहाँ जुन तपाईँको चाहिँ ड्यामेज हुन्छ नि द्याट्स कल्ड इलेक्ट्रिक बर्न सो द फर्स्ट थिङ इज यु हेभ टु रिमुभ द सोर्स अब आगो लागिरहेछ भने त आगो निभाइदिनु पऱ्यो फटाफट नट बाई हट वाटर नट बाई वाटर बट ब्ल्याङ्केटले चाहिँ रोल गरे या त कपडाले चाहिँ त्यसलाई पहिला बुझ्छ अनि बल्ल अनि चाहिँ पानीले पखाल्ने अदरवाइज त्यो आगो बलिरहेको बेलामा पानी हाल्नु खोज्यो नि त्यो स्टिम हुन्छ मोर प्रब्लम हुन्छ स्टिम बर्न हुन्छ कि सो एक्सटिङ्ग्विस गर्नु पऱ्यो पहिला दि सोर्स अफ द बर्न अनि त्यसपछि रनिङ वाटरले नियरली अबाउट 20 minutes एट लिस्ट यु नो कुल रनिङ वाटर नट भेरी कोल्ड बट कुल रनिङ वाटरले चाहिँ मजाले वास गर्नुपर्छ फर 20 minutes एट लिस्ट 20 मिनट या 20 minutes एट लिस्ट ओके द्याट एक्चुली कस्तो भने कुनै पनि टेम्परेचरले तपाईँको स्किनमा चाहिँ एक्ट गर्दाखेरि यसले सर्टन अमाउन्ट अफ इन्जुरी गराएको हुन्छ क्या एन्ड त्यो इन्जुरीलाई चाहिँ हामीले चाहिँ जोन अफ इन्जुरी भन्छौँ विच कन्सिस्ट अफ 3 layers द आउटर लेयर इज सर्भाइभिङ द इनरमोस्ट लेयर इज डेड वी कल इट जोन अफ नेक्रोसिस इनरमोस्ट लेयर बट द जुन मिडल पार्ट हुन्छ नि मरेको पार्ट त मरिसक्यो होइन यु कान्ट ब्रिङ इट ब्याक but the middle part which is sort of you know in a zone of ischemia भन्छौँ जोन चाहिँ जहाँ चाहिँ हाम्रो रगत राम्रोसँग पुगेको छैन तर राम्रोसँग पुगेको छैन इफ यु डोन्ट टेक केयर अफ द्याट इज गोइङ टु डाई द्याट पार्ट सो हाम्रो बर्नको जुन ट्रिटमेन्ट छ द फर्स्ट एड ट्रिटमेन्ट इज टु जुनै एनी हाउ लेट द्याट जोन अफ इस्केमिया सर्भाइभ अब जति हामीले फ्लुइडहरू म्यानेजमेन्ट गर्छौँ होइन हामीले पेन किलर एन्ड सो अक्सिजन दिनेदेखि लिएर सब फ्लुइडहरू दिने यो अल इज टु ट्राई टु सेभ द्याट पर्टिकुलर एरिया त्यही भएर अब यो आइसियु एकदम चाहिन्छ बर्न पेसेन्टलाई अलिकति मोर देन 10% हुने बित्तिकै हामीले चाहिँ एडमिसन गर्नै पर्छ आई थिङ्क इज आस्किङ लाइक इमिडिएट बर्न हुने बित्तिकै चाहिँ प्रिकसन्स के लिने इमिडिएटली आफ्टर द्याट के गर्ने सो 20 minutes चाहिँ एटलिस्ट 20 minutes पानीमा चाहिँ हालिहाल्ने अब उहाँले चाहिँ अब तुरुन्तै पानी सानी पिउने गर्ने सबै गर्नु मिल्छ अनि हाई प्रोटिन डायटहरू खाने भनेदेखि सिल्भर सल्फाइड डायजिनहरू इट वर्क्स बेस्ट स्ट्रेट गो इन्टु एलोभेरा पनि इट वर्क्स रियली वेल पोस्ट बर्नमा मैले अघि क्लिनिकमा आउँदाखेरि एउटा क्विक क्वेसन सोधेको थिएँ होइन डक्टर सुनालले Krishna, jump in whenever you want on this, होइन कतिजना साथीहरूले अब ब्युटी प्रडक्ट्स युज गर्नुहुन्छ आजको दिनमा इट्स एसेन्सियलमै पर्छ जस्तो लाग्छ मलाई आजको दिनमा होइन मेन एन्ड वुमेन होइन ब्युटी प्रडक्ट्स I cannot take names of the products. I won't know. But again, makeup, let's say. Makeup, होइन How... Again, this is a very trick question. How harmful is it for our skin? Makeup? In general. Like, मैले pinpoint गरेको छैन कि कुन चाहिँ भनेर होइन What would you want to say to young friends who are listening right now? जसले सुन्नु भएको छ नि अहिले होइन Like, makeup-मा पनि I'm sure there are tips and pointers that you could give. मेकअप भन्ने पनि अब हुन त यो डर्माटोलोजीमा खासै परेन हाम्रो होइन तैपनि कस्तो भने यो भनेको जस्ट लाइक टेम्पोरली ब्युटी एन्हान्स गर्ने नै भयो सो आई वुडन्ट से लाइक मेकअप युजै गर्नु हुँदैन यस्तो भन्ने चाहिँ हुँदैन लाइक वी टक्ड अबाउट इट अर्लियर होइन सो एभ्री वान रिक्वायर्स इट तपाईँ सिचुएसन हेरेर कि वर्क रिलेटेड हुनसक्छ सो मेकअप त चाहि नै हाल्छ तर द एज अ डर्माटोलोजिस्ट मैले भने चाहिँ स्किन टाइप के छ त्यो हेरेर चाहिँ मेकअप चुज गर्नु पऱ्यो राइट प्रडक्टहरू चुज गर्नु पऱ्यो होइन अब जति त्यही कम्पनीहरू यत्तिकै ऱ्यान्डम पिक गर्नु पनि भएन अलिकति नोन कम्पनी लिनु पऱ्यो आफ्नो स्किन टाइपलाई मिल्ने लगाउनु पऱ्यो त्यो लगाउने भइहाल्यो होइन लगाइसकेपछि राति सुत्न अगाडि चाहिँ राम्रोसँग
डबल क्लेन्जै गरेर मात्रै सुत्ने गर्नु पऱ्यो अब अल्छीलाई यतिकै सुत्नु भएन मैले अघि पनि भनिसकेँ त्यो कुरा होइन त्यो गऱ्यो भने चाहिँ त्यसको चाहिँ नि पछि नेगेटिभ इफेक्ट आउँछ अदरवाइज त मेकअप त यतिकै एन्हान्स गर्नलाई समटाइम्स आई थिङ्क इट्स ओके टु युज इट अब अनलेस यु हेभ अदर लाइक अब एकदमै एक्ने आइरहेछ एकदमै भने समटाइम्स अलिकति ब्रिथ गर्न पनि दिनुपर्छ स्किनलाई जहिले पनि फुल्ली कभर गर्दा पनि मिल्दैन अब सिचुएसनहरू आफ्नो इम्पोर्टेन्ट कतै जानु छ यस्तो छ भने पुरै त्यस्तो सिचुएसन कभर नगरिकन हिँड्न पनि समटाइम्स प्र्याक्टिकल हुँदैन होइन सो हेरेर मेकअप इज समथिङ इज भेरी इसेन्सियल होइन डर्माको साइडबाट के फ्रम डर्माटोलोजिस्ट पोइन्ट अफ भ्यू हुन्छ नि होइन लाइक आजको एनी टिप्स एन्ड पोइन्टर्स द्याट युड लाइक टु गिभ टु यङ पिपल किनभने डिजिटली पनि अ लट अफ फ्रेन्ड्स सी अ लट अफ थिङ्स होइन टिकटकमा कसैले केही न केही ट्राई गरिरहनु भएको छ होला होइन जस्तो अघि नै हामीले यतिकै क्याजुअली टकिङ अबाउट एउटा प्रोसिजरको कुरा गर्दै थियौँ नि होइन अब कसैले सोसियल मिडियामा हेरिरहनु भएको छ ए म पनि यो पनि ट्राई गर्छु भनेर कतिजनाले नयाँ नयाँ कुराहरू ट्राई गर्नुहुन्छ होला होइन अब त्यो सेफ्टी वाइज पनि एनिथिङ यु वान्ट टु से ए सो सबैले एउटै किसिमको जुन हामीले टिकटकहरू हेरेर होइन त्यो हेर्दाखेरि चाहिँ सेम कुरा सबैलाई चाहिँ नि सुट नहुन सक्छ होइन सो डर्माटोलोजिस्टलाई कन्सल्ट गरेर मात्र युज गर्दा बेटर हुन्छ लाइक अब एकदमै राम्रो राम्रो कम्पनीको प्रडक्टहरू पनि सपोज ड्राई स्किनको यदि त्यो मोइस्चराइजर थियो भने के अरे एक्ने प्रोन स्किन टाइपले लगाएर त त्यसमा त फाइदा भएन नि त सो त्यो अनुसारले चाहिँ नि सोच्नु पऱ्यो होइन अब एकजनाको पिगमेन्टेसनमा एउटा मोइस्चराइजर एउटा क्रिम एउटा कुनै औषधिले वर्क गर्यो भने त्यही कुरा अर्कोमा पनि वर्क गर्छ भन्ने हुँदैन सो त्यो अनुसार एकदमै ऱ्यान्डमली यत्तिकै हेरेर चाहिँ नि डोन्ट ट्राई टु फलो एभ्रिथिङ द्याट इज आउट देयर कि आफूले अब कोही अब हुन्छ नि यस्तै अब स्पेसली डर्माटोलोजिस्टहरूलाई नै गएर कन्सल्ट गरेर चाहिँ युज गर्दा चाहिँ नि बेस्ट हुन्छ किनभने एट टाइम्स अब के कुरा मार्केटिङ भएर हुन्छ समटाइम्स सबै कुरा राम्रो कुराको मात्र पनि के अरे पब्लिसिटी भएर नहुन सक्छ सो त्यो केसमा चाहिँ नि त्यस्तो रङ केमिकल्स पऱ्यो भने एट टाइम्स यो पिगमेन्टेसन इस्युजहरू आउने चान्सेस हुन्छ होइन सो त्योहरू चाहिँ अलिकति केयरफुल हुनुपर्छ Exactly. We almost covered everything, you know. Yeah. What would you guys recommend? I want to try something. What do you recommend me to try? Like when I come to Absolute, first thing, and hopefully the only thing. Hydrofacial? I don't know what is your concern, personal concern. अब हामीले हेर्दाखेरि देख्ने एउटा कुरा हो आफ्नो कन्सर्न एउटा हुन्छ नि त बडा इन्ट्रेस्टिङ लाग्यो मलाई यो कन्भर्सेसन चाहिँ त्यो कस्तो रियलाइजेसन हुँदैन रहेछ कि त्यो हुन्छ नि कतिजना मान्छेहरूलाई होइन समबडी एल्स इज गन कम एन्ड टेल यु हुन्छ नि होइन ए तिम्रो त आई ब्याग बढेछ मलाई म्याक्सिमम आउने भनेको चाहिँ यो आई ब्याग्स होइन व्हाट डु यु कल दिस डार्क सर्कल देयर यु गो डार्क सर्कल लेट नाइट धेरै बसेर oh dark circles भनेर so I'll definitely come to Absolute होइन it is such a pleasure तर होइन अब यो पुरै इन्भेजिभ ट्रिटमेन्टहरू किन गर्ने सुरुमै यु क्यान स्टार्ट विथ नन इन्भेजिभ लाइक यु मेन्सन्ड होइन समथिङ अब यतिकै यो मेन्टेनेन्सको लागि मात्रै गर्ने हाइड्रोफेसियलहरू गर्न सकिन्छ भेरी माइल्ड ट्रिटमेन्टहरू होइन अब थरो क्लेन्स गर्ने एक्सफोलिएट गर्ने यस्तोहरू सबै हुन्छ इन्क्लुडेड अनि अलिअलि अघि मैले थर्मल लिफ्टको कुरा गरेको थिएँ यु आस्क मी अबाउट इट रेडियो फ्रिक्वेन्सी थर्मल लिफ्ट त्यो पनि अलिअलि टाइटनिङको लागि यु क्यान युज इट खासै त्यसको भिजिबल डिफ्रेन्स त्यस्तो साह्रो के गरेको जस्तो केही पनि देखिँदैन तर त्यसले भित्र कोलाजन स्टिमुलेट गर्ने भएकोले इट विल टेक यु अ लङ वे कि पछिसम्म पनि त्यो एन्टी एजिङ जुन अब यो कोलाजन स्टिमुलेट गर्ने भएकोले चाहिँ पछिसम्म पनि अलिकति युथफुल राख्नलाई चाहिँ हेल्प गर्छ सो यु क्यान ट्राई अल दोज टु स्टार्ट विथ एन्ड इफ युर ओपन फर लाइक मिनिमली इन्भेजिभ यु क्यान गो फर माइल्ड लाइक सानसानो इन्जेक्सन्स लाइक बोटक्सहरू पनि इफ यु लाइक होइन केटाकेटी सबैमा हुन्छ खासमा है यो चाहिँ युजली मान्छेहरूले केटीहरूलाई मात्रै होला यो भन्ठान्छ नि तर खासमा मेल पेसेन्टहरू पनि आजकल इक्वली इगर छ इक्वली कन्सियस छ एन्ड वी हेभ लाइक क्वाइट अ फ्यु के अरे मेल पेसेन्ट्स होइन अलिक जस्ट छ मजाले पेसेन्ट्सहरू तर धेरै केटाहरूलाई चाहिँ थाहा छैन तर आजकल सबैजना कन्सियस भइसक्यो हाइड्राफेसियल भनेको केटाकेटी सबैले मेरोमा त इक्वल नम्बरमै गर्छ अलमोस्ट अनि बडी कन्ट्रोलिङमा चाहिँ केटाहरू मोर इन्ट्रेस्टेड छ आजकल अनि अब इन्जेक्टेबल्समा डेफिनेटली केटीहरूको बडी छ किनभने केटाहरूलाई चाहिँ त्यो पेन थ्रु जान चाहिँ नि अलिकति हुन्छ तर समटाइम्स दे आर गाइज लाइक स्पेसली केटाहरूको कन्सर्नमा मैले हेर्दाखेरि चाहिँ अन्डर आईको लागि चाहिँ दे आर भेरी ओपन टु इट कि अनि अर्को हेयर ट्रान्सप्लान्ट एक्ज्याक्टली बिफोर यु गाइज गो होइन द्याट वाज द लास्ट थिङ आई वान्ट टु टक अबाउट किनभने द्याट्स गोना डेफिनेटली टेक सम टाइम होइन सो त्यो मैले लास्टमा बचाएर राखेको थिएँ होइन सुरुमा भन्दा पनि होइन ओके
छोटकरीमा है त हाउ डु ओके म कहाँबाट सुरु गरौँ भइरहेको छु यो होइन पोसिबिलिटिज के छ हेयर ट्रान्सप्लान्टको नेपालमा है नेपालको कुरा गर्छु म होइन म टर्की पनि Possibilities as in? एज इन हेयर ट्रान्सप्लान्ट गरेपछि होइन विल द हेयर लास्ट द्याट्स माई फर्स्ट क्वेसन Of course. कस्तो लास्ट भने हेयर ट्रान्सप्लान्ट त पर्मानेन्ट सोल्युसन भयो नि फर एभरै बस्यो तर गर्ने बित्तिकै चाहिँ नि सर्टन टाइमपछि सेड हुने त्यो चाहिँ एकदमै नर्मल कुरा भयो होइन अनि आफ्टर द्याट अब सर्टन 6 to 8 months यस्तोबाट चाहिँ नि यु विल स्टार्ट सिइङ द डिफरेन्स अनि 1 yearमा चाहिँ नि अब आई थिङ्क द पेसेन्ट्स आर युजली भेरी ह्याप्पी नो ओके सो आजको दिनमा माई लिसनर्स एन्ड माई भ्युवर्स कसले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्ने त के लाइक एउटा त्यो ठ्याक्कै एउटा डिफाइनिङ मोमेन्ट चाहिँ कुन हो कि अब सबै गइसकेपछि आउने हो कि होइन कि अब गइरह बेलामा आउने हो कि कस्मेटिक यो छ नि एस्थेटिक फिल्डमा चाहिँ कसले गर्ने भन्ने कुरै छैन कि कसलाई चाहिँ नि गर्न मन छ कि त्यो कुरा छ किनभने कपाल छैन भन्ने बित्तिकै एकदम नराम्रो भन्ने त्यस्तो त हुँदैन नि कुनै पनि इट्स जस्ट लाइक एनहान्स गर्ने हो यो गर्ने सो यो सिचुएसनमा चाहिँ इफ द पेसेन्ट डिजायर्स इट वेयर देयर टु डु इट फर यु होइन तर अब पुरै सकिसकेकोमा अब पछाडि डोनर साइड पनि इनफ नभएकोमा त कसरी ट्रान्सप्लान्ट गर्न सकिँदैन सो अब रिसिड हुन थाल्यो सुरुमैबाट नै गर्न थाल्यो भने चाहिँ नि रिजल्ट पनि बेटर हुन्छ होइन अनि एट द सेम टाइम पिआरपी भन्ने कुरा पनि हुन्छ जुन आफ्नै ब्लड निकालेर गर्ने भयो यु नो सो यो पनि गर्दाखेरि पनि अब कहिलेकाहीँ ट्रान्सप्लान्टै गर्नुपर्ने सिचुएसन नहुन पनि सक्छ इनिसियली नै इफ यु स्टार्ट टेकिङ केयर अफ यर सेल्फ सो अब एक्ज्याक्टली ट्रान्सप्लान्ट कहिलेदेखि गर्ने भने चाहिँ प्लिज तपाईँ एक्सप्लेन गरिदिनु त Once you know that your hair is receding, then you have to choose certain things. For example, number one is not let the remaining fall. Okay. That is number one thing you need to learn. For that, we could start many measures. For example, we have a combination medication called minoxidil with finasteride. I think it's called hair for one. Hair for you. Hair for you. Hair for you. F though. Yeah. So, त्यो cream otherwise spray चाहिँ there is a particular brand हो if no, but whatever, it's a mixture, and then you start using it at least for a year, and then you will see that your hair is not falling anymore. Okay. Number one rule. Number two is जति झरेको छ मिनोक्सिडलहरूले चाहिँ जहाँ झरेको छ त्यहाँ चाहिँ केही आएको छ कि छैन त्यो हामीले रियलाइज गर्नु पर्यो यदि आएको छैन भने इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान स्टार्ट हेयर ट्रान्सप्लान्टेसन इन द्याट दोज पर्टिकुलर एरियाज द अर्लियर यु स्टार्ट हेयर ट्रान्सप्लान्टेसन with regards to your complaints, probably that would be a better option because अब यो सँगसँगै पिआरपी पनि गर्न सकिन्छ होइन तपाईँ अब these are measures that you could actually enhance hair growth, stop hair fall, and maybe it could help bring the lost hairs also back. Maybe. If it does not, then you can go for hair transplantation. किनभने hairline recede हुँदै गएपछि we need to define hairline as early as possible. अब तपाईँको क्वेसन डिरेक्टली वान पोइन्टमा भन्दाखेरि चाहिँ नि जहिलेसम्म पछाडि डोनर साइड भाइबल छ त्यति बेलासम्म ट्रान्सप्लान्ट गर्न मिल्यो राइट हियर एट द ब्याक हैन यहाँ पछाडि हैन अब रिसिड हुँदा त्यो डोनर साइड पनि छैन भने चाहिँ त्यो प्रब्लम चाहिँ के भएको छ भने हाम्रोमा चाहिँ कति पेसेन्टहरू क्लाइन्टहरू आउनु भएको छ जसको चाहिँ हेयर त फल भयो एकदम थिन भइसक्यो डेन्सिटी पछाडि पनि डोनर साइड पनि एकदम थिन हुन थालिसक्यो कि अनि उहाँ जस्तोलाई चाहिँ फेरि हामीले चाहिँ पछाडिबाट लगेर अगाडि राख्यो भने पछाडि फेरि एकदम थिन हुन्छ एन्ड इट इज इजिली रिकग्नाइजेबल कि अनि अदर क्वेसन इज दे डोन्ट वान्ट अदर्स टु नो द्याट हेयर ट्रान्सप्लान्ट पनि गरेको त्यही त एक्ज्याक्टली कसैले चाहँदै चाहँदैन मैले हेयर ट्रान्सप्लान्ट पछाडिको चाहिँ हामीले चाहिँ त्यो इन्थुजियास्टिकली निकाल्यो भने चाहिँ त्यो एउटा त टिभी स्क्रिन जस्तै देखिन्छ कि पछाडि
बुझ्नु भएन एउटा समटाइम्स लाइक अब पुरै रिसिभ हुँदाखेरि हामीले अब गर्दाखेरि 2500 4500 5000 गरिरहेको हुन्छ नि होइन त्यति नै नपुग्ने हुन्छ कि Yeah, टाइम्स अनि yeah. मल्टिपल सेसनमा पुगाउनु त session. सकिन्छ बट स्टिल समटाइम्स पुग्दै नपुग्ने पनि हुन्छ यदि अब त्यो सिचुएसनसम्म चाहिँ पुग्नु भएन सो अर्लियर म चाहिँ के भन्छु भने हेयर फल आफ्नो सुरु भइसकेको जस्तो लाग्यो अथवा रिसिड भयो अथवा फ्यामिली हिस्ट्री अलरेडी छ भनेदेखि चाहिँ नि सुरुबाट नै लाइक यो डर्मेटोलोजिस्टमा जाने त्यसपछि यो उहाँले अघि मेन्सन गरेको ड्रग्सहरू जे पनि छ हामीसँग डिफ्रेन्ट सिरम्सहरू छ मेडिकेसन्सहरू छ होइन ओरलदेखि लिएर लगाउने सबै यसले पनि एट टाइम्स एकदमै धेरै हेल्प गर्छ कि सो यु स्टार्ट विथ द्याट अब हेयर ट्रान्सप्लान्ट मात्र ओन्ली सोल्युसन भन्ने पनि होइन कि होइन अब आजकल एकदम सबैले हेयर ट्रान्सफर मात्रै प्रमोट गर्छ अनि भेरी उभर तर सुरुमा चाहिँ नि ओरल मेडिकेसन्स एन्ड के अरे लगाउने मेडिकेसनबाट सुरु गर्यो त्यसपछि त्यसले हेल्प भएन अथवा हेयरफल अलिक धेरै भइरहेछ के अरे अहिले त अब यस्तो स्काल्पमा पनि हाइड्रा फेसियल हुन्छ वी कल इट हाइड्रा फेसियल क्याराभाइब होइन सो त्यसले पनि त्यो स्टिमुलेट गर्न हेल्प गर्छ इट्स भेरी नन इन्भेजिभ ट्रिटमेन्ट भयो नि त्यो एकदमै तर इफेक्ट इज क्वाइट गुड है त्यो भयो अनि आफ्टर द्याट पिआरपी भनेको मिनिमल इन्भेजिभ भयो आफ्नो ब्लड निकालेर प्लेटलेट मात्रै त्यहाँ इन्जेक्ट गर्ने अनि हामीले अहिले डिफ्रेन्ट बुस्टर्सहरू युज गर्दाखेरि कुनै कुनै ट्रान्सप्लान्ट गर्छु भनेर बसिरहेको पेसेन्टहरू पनि गर्नै नपर्ने भएको पनि धेरैजना छ होइन अब आई कान्ट ग्यारेन्टी यो बायोलोजिकल ट्रिटमेन्ट भयो सो आई कान्ट ग्यारेन्टी ल यति 100% तपाईँको कपाल आउँछ भन्ने हुँदैन तर मैले आफ्नो प्र्याक्टिसमा हेर्दाखेरि रिजल्ट इज प्रिटी गुड अनि त्यसपछि त्यो पनि भएन भने ट्रान्सप्लान्टको लागि त देयर इज अलवेज an option. There's always an option. I know, unless everything is gone already. Okay, so Chito and that Chito janu pare. All right, X, I guess both of us need to go. Hazarda aru prashna cha, but it's too late tonight, so I'll keep it for next time. Too late. We started late. When you told me like 4-5 hours, I wasn't really. हामीले ब्लेफारोप्लास्टिक बारेमा कुरा गरेको छैन कि He's still up for it. Okay, go for it. Go for it. You to garnai parcha. Okay, 5 more minutes. All right, what exactly is this, doctor? Blepharoplasty is an operation that you treat the eyelids. What? Most common Most common operation. After liposuction or liposuction भन्दा common? I think liposuction भन्दा पनि अहिले अलिक more frequent भएको छ blepharoplasty चाहिँ. Okay, eyelid. के हुन्छ भने as one age or many people of mongoloid face wants to have just like ours Caucasian face, Caucasian eyelids जस्तै चाहनुहुन्छ के सो भनेको के भने त्यो क्रिज चाहियो र जुन हामीले आँखा खोल्दाखेरि जुन यो आइलिड देखिनु पर्छ नि त्यो आइलिड टार्सल सो भन्छ कि त्यो टार्सल सो चाहियो कि सो द्याट यु नो लट अफ सेड्सहरू लाउन मिल्ने अलिकति मोर मेकअप गर्नु पाइने एन्ड मोर ब्युटिफुल देख्नु पाइने भन्ने कुराहरू पनि छ सो एज वी एज यो फल हुन्छ नि त जसरी चाहिँ स्किन पनि भल्युम डिक्रिज हुन्छ एन्ड सो अन क्वालिटी सो एक्सेस स्किन डेभलप हुन्छ क्या आइलिडमा ओके एन्ड त्यसले चाहिँ भिजन कभर गर्नु थाल्छ उमेर बढ्दै गइसकेपछि यो धेरै हुँदै गएपछि भिजन कभर हुँदै गन्छ सो यसलाई चाहिँ हामीले चाहिँ सर्जरी गरेर चाहिँ करेक्ट गर्न सक्छौँ कि द्याट्स कल अप्पर ब्लेफारोप्लास्टी सो यही हो या समथिङ लाइक दिस यस अनि चाहिँ सागी हुन्छ अनि अर्को चाहिँ लोवर आइलिडमा के हुन्छ भने एज यु एज जो स्किन र इन्टर्नल जुन स्ट्रक्चर्सहरू छ हाम्रो त्यो लुज हुँदै जाँदो रहेछ कि सो आइलिडमा जुन फ्याट हुन्छ नि त्यो फ्याट चाहिँ स्याग हुनु थाल्दो रहेछ अनि भुक्क देखिने कि लोवर आइलिड ब्याग्स भन्छ नि त्यसलाई सो यो लोवर आइलिड ब्याग पनि हामी चाहिँ करेक्ट गर्न सक्छौँ पहिला चाहिँ हामीले बाहिरै इन्सिजन दिएर यस्तै छ मेरो पहिला अब थाहा पाएँ नि मैले मेरो के भइरहेछ पहिला हामीले चाहिँ बाहिरै इन्सिजन दिन्थ्यौँ कि एन्ड देन सबै म्यानेज गर्थ्यौँ त्यहीँबाट चाहिँ मिड फेस लिफ्ट पनि गर्थ्यौँ बट अहिले चाहिँ नयाँ टेक्निक के छ भने हामीले चाहिँ विदाउट स्कार इनसाइड कन्जङ्टिभा भन्छ क्या तलबाट भित्रबाट ट्रान्स कन्जङ्टिभल भन्छौँ आँखा यहाँ भित्रबाट आइलिड भित्रबाट इन्सिजन दिएर त्यहीँबाट नै यो ब्लेफारोप्लास्टीको प्रोसिजरहरू सबै गर्नु मिल्छ एन्ड इन दि एन्ड द क्लाइन्ट इज भेरी ह्याप्पी द पेसेन्ट इज भेरी ह्याप्पी द्याट देयर इज नो स्कार So now we can say that we have a scarless blepharoplasty. And it's a very fruitful operation. It's a very, very
satisfying operation for the patient. They are very happy, you know. I mean, immediately they look so young. There is no scar. चमत्कार भयो जस्तै फिल हुँदो रहेछ. इन्ट्रेस्टिङ. सो यो चाहिँ टप मोस्टमा पर्छ आजको दिनमा अहिले एब्सोल्युटमा भन्नुपर्दाखेरि चाहिँ. Yes. अहिले चाहिँ भइरहेछ. पहिला चाहिँ लाइपोसक्सन थियो. अब दिस इज गेटिङ सो प्रोबेबली लाइपोसक्सन पनि हामीले गुड नम्बरमै गुड नम्बरमै गरेछौँ. सो त्यही अहिले चाहिँ यो अनि अर्को ब्राउ लिफ्ट चाहिँ फेरि इन्भेजिभ नन इन्भेजिभ बोथ वेजबाट हुन्छ. अब युजली एकदमै ड्रास्टिक चेन्ज चाहेकोहरूमा चाहिँ नि उहाँले सर्जिकल भयो. मैले नन सर्जिकलमा गर्दाखेरि बोटक्स थ्रेड लिफ्टबाट गर्छु. So it's like अलिकति माथि पुग्छ हैन. Alright, 1,000 more questions. We have to keep it for. We have to do one more session, guys. Next time. छुट्टी लिएर आउनु दिनभरि काम गरेर अनि यहाँ आएर रातभरि बस्दा त गाह्रो हुँदो रहेछ. So we'll start from here and this we'll go to keep on. So we'll go to work next time. Yes, you were saying right at the end. मैले के भनिरहेको थिएँ? म एड गरिदिन्छु यसमा होइन. नेक्स्ट टाइम आई निड a couple of more hours from your side होइन, किनभने यो एकदम भास्ट छ आज नै हामी 5 hours भयो क्या? छैन. कति भयो? Almost not so long. How long X? छैन. यो to be continued छ यो होइन. Really? Yeah, this is to be continued होइन. We have to in a couple of months we have to do another session होइन, किनभने मलाई थाहा छ धेरैजनाको धेरै प्रश्न आउँछ भनेर होइन. मेरै धेरै प्रश्न बाँकी छ होइन. But it's too goddamn late tonight. So I want to thank both of you for coming over. I came to your clinic. It's a fantastic clinic, and I wish you guys best of luck. Best wishes. Thank you so much. My listeners, whoever want to try new things, I'm sure enhance their life in a different aspect. Please feel free. Obviously, this is not a sponsored podcast, as we always say. It is something that I've interest. Malina, I have personally interest. Best of luck to both of you, and thank you so much for your time. Thank you so much for Thank you having very us. much. I Thank think you. we had a really good time. At midnight. All right. I love you guys. Thank you very much. Thank you very much, Dr. Krishna. Thank you very much, Dr. Krishna. This program is brought to you by Vyas Studios.